Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life. परमेश्वरले हामीलाई उहाँको निगाहभित्र एउटा रमाइलो पलभित्र परमेश्वरले हामीलाई राखिराख्नु भएको छ। हामीले अहिलेको समयसम्म मिठो आराधना गर्न पायौँ अनि आराधनाले परमेश्वरलाई उचाल्ने काम गर्छ, परमेश्वरलाई महिमित बनाउने काम गर्छ भने शैतानलाई आतंकित बनाउने काम गर्छ आराधनाले। अनि तपाईँ र म आराधकहरू चाहिँ शक्तिशाली बन्दै गरेका हुन्छौँ। अनि आराधनाले चाहिँ परमेश्वर महिमित हुनुहुन्छ भने शैतान आतंकित हुँदै गरेको हुन्छ अनि हामी अझै शक्तिशाली हुँदै गरेका हुन्छौँ। अनि बडो मिठो आराधना हामीले गऱ्यौँ अनि गुरुआमाले वचनको लागि शक्तिशाली प्रार्थना, वचनले भरिएको प्रार्थना गरिदिनु भयो। म उहाँलाई पनि धन्यवाद भन्दछु। सो आजसम्म हामीले 8वटा स्वर्गदूतहरूलाई हेरिसकेका छौँ। 8 प्रकारका स्वर्गदूतहरू, माइकल, लुसिफर, गाब्रिएल अनि एन्जल अफ वारलाई हामीले हेऱ्यौँ, अनि युद्धको स्वर्गदूतलाई हामीले हेऱ्यौँ, अनि नाश गर्ने स्वर्गदूत डिस्ट्रोयर एन्जललाई हेऱ्यौँ, आई ओपनिङ एन्ड ब्लाइन्डिङ एन्जल्सलाई हामीले हेऱ्यौँ, हिलिङको एन्जललाई, चङ्गाईको एन्जललाई हेऱ्यौँ, अनि मिनिस्टरिङ एन्जल जसलाई चाहिँ हामीले हिजो एलियाको जीवनमा प्रभुले कसरी यो स्वर्गदूतबाट काम गर्नुभयो भन्ने कुराहरूलाई हेऱ्यौँ। अब ती मानिसहरूलाई जो आश्चर्य काम गर्नुभयो, सहायता गर्यो, सेवा गर्यो, अनि ती स्वर्गदूतहरू चाहिँ आज हामीसँग पनि छ भन्ने कुरा हामीले हेरिराखेको छौँ। सो आज गन्थ नगरिकन अझै 3वटा स्वर्गदूतहरूको विषयमा हामी हेर्नेछौँ आज। अनि गार्डिङ एन्जल अर्थात् गार्ड गर्ने, हामीलाई रक्षा गर्ने एन्जलको कुरा आज हामी हेर्न गइराखेको छौँ। 9 नम्बरमा हामीलाई कसरी स्वर्गदूतले गार्ड गर्छ भन्ने कुरा हामी हेर्न गइराखेका छौँ। मलाई एउटा कुरो साह्रै मनपर्छ, हाम्रो परमेश्वर जो कहिले पनि परिवर्तन हुनुहुन्न तर परिवर्तन ल्याउनुहुन्छ। अनि जो चाहिँ आज हामीसँग हुनुहुन्छ र मैले तपाईँसँग 9 नम्बरको स्वर्गदूतको कुरा गर्दैछु। कसरी एन्जलले हामीलाई गार्ड गर्छ, कसरी चाहिँ हामीलाई सुरक्षा दिने काम गर्छ, त्यो गार्डिङ एन्जलको कुरा तपाईँसँग गर्न गइराखेको छु। दानियल 3 अध्यायको 28 पदलाई, दानियल 3 अध्यायको 28 पदलाई तपाईँले खोल्नुभयो भने म यसरी पढ्छु। त्यसपछि नबुकदनेस्सरले भने, सद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस् जसले आफ्ना दूतलाई पठाएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। ओके, म पहिलो खण्डलाई मात्रै पढेँ। तपाईँ र मलाई सद्रक, मेशक अनि अबेदनगोको घटना एकदमै राम्ररीसँगले याद छ। सद्रक, मेशक र अबेदनगो एउटा यस्तो व्यक्तिहरू थियो कि यी व्यक्तिहरूले चाहिँ परमेश्वरको आराधना गर्दथ्यो। एक दिन नबुकदनेस्सरले एउटा ठुलो मूर्ति बनाउँछ अनि त्यहाँनिर चाहिँ विभिन्न प्रान्तको मानिसहरूले, विभिन्न जातिका मानिसहरूले विभिन्न प्रकारको इन्स्ट्रुमेन्टहरू अनि त्यहाँनिर जुटाएर चाहिँ राजाले आज्ञा गरे अनुसार, राजाको उर्दी अनुसार अनि एउटा त्यो बनाएको मूर्तिलाई चाहिँ ढोक्न लगाउँछ। त सबै मानिसहरूले त्यहाँ सम्झौता गर्छ, ढोक्छ, तर सद्रक, मेशक र अबेदनगोले चाहिँ ढोक्दैन। अनि बाइबलले यसो भन्छ, तिनीहरूले नढोक्दै गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ आगोको दन्किँदै गरेको भट्टीमा हालिदिएको छ। अनि त्योभन्दा अगाडिको खण्डहरूमा हामीले 18 पदतिर मुनितिर हेऱ्यौँ भनेदेखिलाई सद्रक, मेशक, अबेदनगोले यसो भनेको छ, हामी दण्डवत गर्दैनौँ, हाम्रो परमेश्वरले नै बचाउनुहुन्छ जसको आराधना हामी गर्दैछौँ। तर उनीहरूले यसो भनेको छ, यदि परमप्रभुले त्यसो गर्नु भएन भने पनि हामी ढोक्दैनौँ। साह्रो मिठो कुरा। हामी ढोक्दैनौँ, हामी दण्डवत गर्दैनौँ, हामी सम्झौता गर्दैनौँ। तर म 18 पदलाई पनि यसरी पढ्छु, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा हजुरका देवताहरूको सेवा गर्ने छैनौँ। अलिक मुनितिर पनि न त हजुरले स्थापना गरेको मूर्तिलाई हामी दण्डवत नै गर्नेछौँ। मलाई मजा लागेको कुरा, सद्रक, मेशक, अबेदनगो चाहिँ एउटा यस्तो आराधकहरू थियो, यस्तो वर्शिपरहरू थियो अनि उनीहरूले चाहिँ त्यो राजाले बनाएको मूर्तिलाई चाहिँ नढोक्ने इच्छा गर्छ अनि भन्छ पनि हामी ढोक्दैनौँ, हामीले सेवा गरेको प्रभुले बचाउनुहुन्छ हामीलाई। पहिलो खण्ड त्यो भनेको छ। अलिक मुनितिर 18 पदमा गएर यसो भनेको छ, उहाँले हामीलाई बचाउनु भएन भने पनि हामी ढोक्दैनौँ। यहाँ चाहिँ एउटा रहस्यपूर्ण कुरा मैले तपाईँसँग भन्नु खोज्दै गरेको। धेरैचोटि हामी परमेश्वरसँगको प्रार्थना हामीले पाउँछौँ भनेर मात्रै गर्ने होइन, आराधना पाउँछौँ भनेर मात्रै गर्ने होइन, प्रशंसा हामीले पाउँछौँ भनेर मात्रै गर्ने होइन, तर हाम्रो जीवनमा हामीले भने जस्तो नहुँदै गर्दाखेरि पनि परमेश्वरको प्रशंसा गर्नु, त्यो चाहिँ एउटा सद्रक, मेशक जस्तो एउटा गुड वर्शिपरको, ट्रु वर्शिपरको एउटा क्यारेक्टर हो प्रिय।
धेरैचोटि चाहिँ हाम्रो जीवनमा के हुँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ मलाई परमप्रभुले दियो भने चाहिँ म यसो गर्छु, एउटा अप्सन राखेका हुन्छौँ। तर दिएन भने पनि म गर्छु, परमेश्वरको आराधना गर्छु, परमेश्वरको प्रशंसा गर्छु भन्नु चाहिँ साह्रो मिठो कुरा। अनि यी व्यक्तिहरूले चाहिँ सम्झौता गरेन अनि यिनीहरूलाई आगोको भट्टीमा हालिदिए। तर आगोको भट्टीमा हाल्दै गर्दाखेरि चाहिँ शद्रक मेशक र अबेदनगोलाई राजाले नै यहाँनिर अघि हामीले 28 पद पढेर सुन्यौँ, परम प्रभुको दूतले चाहिँ उनीहरूलाई चाहिँ रक्षा गरेको थियो, गार्ड गरेको थियो। इभन त्यहाँनिर शद्रक मेशक र अबेदनगोलाई आगोको भट्टीमा हाल्नेहरू जल्यो, तर शद्रक मेशक र अबेदनगो जलेन। किन भन्दै गर्दाखेरि चाहिँ यहाँ राजाले नै घोषणा गर्दैछ, भन्दैछ, स्वीकार गर्दैछ, परम प्रभुको दूतले चाहिँ यिनीहरूलाई रक्षा गरेको थियो, सुरक्षा दिएको थियो, गार्ड गरेको थियो। आज तपाईँ र मेरो जीवनमा पनि जस्तै परिस्थितिको भट्टीभित्र पस्नु परे तापनि, समस्याको भट्टीभित्र पस्नु परे तापनि तपाईँ र म सम्झौता गरेनौँ भनेदेखिलाई हाम्रो लागि यी स्वर्गदूतहरूले तपाईँ र मलाई रक्षा गर्नेछ प्रिय। यहाँनिर बाइबलमा चाहिँ हामी सम्झौता गर्दैनौँ। संसारसँगको सम्झौता नगर्ने व्यक्तिको लागि परमेश्वरले यो गार्डिङ एन्जल्सहरूलाई, गार्ड गर्ने एन्जल्सहरूलाई तपाईँ र मेरो लागि नियुक्त गरिदिनु भएको छ। यही दानियल 6 अध्यायमा पनि हामीले अलिकति हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर हामी दानियलको विषयमा हामी पाउँछौँ। अनि दानियलले पनि त्यहाँनिर दानियललाई परमप्रभु परमेश्वरले उठाउनु भएको थियो। धेरै मानिसहरूको बिचमा दानियललाई परमेश्वरले ज्ञान, बुद्धि सँगसँगै एउटा आदरणीय इज्जतदार व्यक्तिको रूपमा खडा गर्नुभएको थियो राजाको अगाडि। तर ती अरू मानिसहरूले चाहिँ दानियलसँग आरिस गरेर, डाहा गरेर, अनि दानियल चाहिँ एउटा यस्तो क्यारेक्टर भएको मान्छे थियो कि परमेश्वरसँग प्रार्थना गर्ने एउटा उसको आदत थियो। अब दानियललाई कुनै पनि प्रकारले फसाउन सकेको थिएन, तर उनीहरूले चाहिँ त्यहाँनिर षड्यन्त्र गरेर चाहिँ दानियललाई फसाउनको लागि केही दिनसम्म चाहिँ अब परमप्रभु परमेश्वर मात्र, कुनै ईश्वरलाई दण्डवत गर्ने, कुनै ईश्वरलाई प्रार्थना नगरोस् मानिसहरूले, केवल राजाको मात्रै आराधना गरोस्, राजाको मात्रै ध्यान गरोस्। अनि जसले चाहिँ राजाको बाहेक अरू ईश्वरलाई पुज्दै गरेको भेटाइन्छ अनि उनीहरूलाई चाहिँ सिंहको खोरमा हालुन् भनेर दानियलकै लागि एउटा षड्यन्त्र बनाएको थियो। तर प्रिय परमेश्वरको वचनले भन्छ दानियलले चाहिँ परमप्रभु परमेश्वरको प्रशंसा गर्न छोडेको थिएन, परमप्रभु परमेश्वरसँग प्रार्थना गर्न छोडेको थिएन। जसै दानियललाई समात्यो, इभन राजालाई पनि थाहा थियो कि दानियल चाहिँ एउटा अभिषिक्त व्यक्ति हो, दानियल चाहिँ एउटा पवित्र जीवन जिउने व्यक्ति हो, दानियल चाहिँ एउटा ईश्वर भक्त हो भन्ने कुरा चाहिँ थाहा थियो प्रिय। तर पनि मानिसहरूको जालले गर्दाखेरि मानिसहरूले अनि राजाले मिलेर चाहिँ दानियललाई चाहिँ सिंहको खोरमा हालिदिएको घटना हामी थाहा पाउँछौँ। मलाई आज तपाईँलाई एउटा कुरो म भनौँ प्रिय, परमप्रभु परमेश्वरले त्यो दानियललाई सिंहको खोरमा हाल्नको लागि ती मानिसहरूको हातलाई र हृदयलाई रोक्नु भएन, राजाको हृदयलाई पनि रोक्नु भएन परमप्रभु परमेश्वरले, मानिसहरूको हृदयलाई पनि रोक्नु भएन सिंहको खोरमा हाल्नको लागि। तर खुसीको कुरा आज म तपाईँलाई भनौँ, अनि परमप्रभु परमेश्वरले हाल्न दिनुभयो सिंहको खोरमा, राजालाई पनि हाल्न दिनुभयो, ती मानिसहरूको षड्यन्त्र अनुसार दानियललाई सिंहको खोरमा हाल्न दिनुभयो। अनि ती मानिसहरूको हातलाई रोकेन परमेश्वरले। तर मिठो कुरा, परमप्रभु परमेश्वरले दानियल चाहिँ जब सिंहको खोरभित्र पस्यो नि प्रिय, त्यति बेला परमप्रभु परमेश्वरले मानिसको हातलाई रोक्नु भएन त्यो हाल्नेहरूलाई, तर परमप्रभु परमेश्वरले सिंहको मुखलाई चाहिँ रोकिदिनु भयो प्रिय। दानियललाई खानबाट, दानियललाई आक्रमण गर्नबाट सिंहको मुखलाई चाहिँ परमेश्वरले रोकिदिनु भयो। किन भन्दै गर्दा परमेश्वरले चाहिँ दानियलमाथि गर्नुभएको एउटा अद्भुत काम थियो। ओके, म दानियल 6 अध्यायको 21 पदलाई यसरी पढ्छु। दानियलले उत्तर दिए, महाराजा अमर रहून्, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूको मुखलाई थुनिदिनु भयो। 22 पदले भन्छ है प्रिय, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूको मुखलाई थुनिदिनु भयो। यति मात्र पढौँ। यहाँनिर पनि हामी के पाउँछौँ भन्दा दानियललाई चाहिँ त्यो एन्जलले गार्ड गरेको थियो। अर्थात् धेरैजना प्रभुको जनहरूको जीवनमा तपाईँले पाउनुहुन्छ। अनि साधु सुन्दर सिंहको घटना गवाईहरू तपाईँलाई थाहा छ। जब उनीहरू चाहिँ प्रभुको सेवाकाईको लागि निस्के, कोही बेला जङ्गलतिर सुत्थे अरे प्रिय, अनि जङ्गलतिर सुत्दै गर्दा कोही ठाउँ घरतिर उसले बस्न पाएन अरे, तर जङ्गलतिर सुत्दै गर्दाखेरि पनि वरिपरिबाट चाहिँ बाघहरूले चाहिँ उसलाई रक्षा गरिराखेको, वास्तवमा त खानुपर्ने हो होइन, तर बाघहरूले चाहिँ उसलाई रक्षा गरिराखेको घटनाहरू धेरै मान्छेले भनेको छ। एक दिन एउटा ठाउँमा एउटा पास्टरलाई आक्रमण गर्नको लागि चाहिँ पास्टरलाई चाहिँ प्रहार गर्नको लागि चाहिँ 16 जना जस्तो गुण्डाहरू गएछ अरे प्रिय।
अनि 16 जना जस्तो गुण्डाहरू गएर चाहिँ पास्टरलाई चाहिँ अब मार्नको लागि जाँदै गर्दाखेरि चाहिँ नि वरिपरि यति धेरै मानिसहरू देखिए अरे, शक्तिशाली मानिसहरू चाहिँ त्यो पास्टर बसेको घरदेखि वरिपरि चाहिँ ती शक्तिशाली मानिसहरू, बलवान बलवान मानिसहरू देखेर ती गुण्डाहरू चाहिँ त्यहाँबाट भागेको रहेछन्। अनि भोलिपल्ट पास्टरलाई सोध्दै गर्दाखेरि चाहिँ पास्टरले भन्नुभयो अरे, म एक्लै छु भन्नुभयो अरे, मलाई थाहा छैन, सायदै परमप्रभु परमेश्वरले मेरो लागि खटाउनु भएको स्वर्गदूत होला भनेर बाइबलबाट उहाँले प्रचार गर्दाखेरि चाहिँ ती 16-17 जना गुण्डा मानिसहरूले चाहिँ ईश्वरलाई ग्रहण गरेको घटना मैले एउटा किताबमा पढ्दै थिएँ। द्याट मिन्स हामीले यसरी बुझ्नुपर्छ कि परमेश्वरले हाम्रो लागि यो गाइड गर्ने एन्जल्सहरू खटाइदिनु भएको छ। जसरी सद्रक मेशक र अबेदनगोलाई परमप्रभु परमेश्वरले त्यो स्वर्गदूत खटाएर सुरक्षा दिनुभयो। कोही कोही बेला तपाईँ र म पनि प्रिय डरलाग्दो परिस्थितिको भट्टीभित्र हुन्छौँ, समस्याको आगोको त्यो भट्टीभित्र हामी हुँदै गरेको हुन्छौँ, तर त्यो अवस्थामा पनि तपाईँ र मेरो लागि परमेश्वरले त्यो स्वर्गदूत खटाइदिएको हुन्छ। कोही कोही बेला तपाईँ र म त्यो दानियल सिंहको खोरमा पसेको जस्तो समस्याको खोरभित्र हामी पुगिराखेको हुन्छौँ, चारैपट्टि अन्धकार, चारैपट्टि समस्याले घेरिराखेको हुन्छ, परिस्थितिले नै हामीलाई निलिसकेको महसुस हुन्छ प्रिय। तर त्यो अवस्थाहरूमा पनि हाम्रो लागि परमेश्वरले यी स्वर्गदूतहरू खटाइदिएका हुन्छन्। हामीले हेर्नु पर्दाखेरि सद्रक मेशक र अबेदनगोले सम्झौता गरेन, त्यो मूर्तिलाई ढोकेन, अनि दानियलले पनि सम्झौता गरेन, अनि परमप्रभु परमेश्वरको आराधना गर्न, प्रार्थना गर्न दानियलले पनि छोडेन प्रिय। यदि सम्झौता गरेनौ भने आज तपाईँ र म बाँचिन्छौँ, अनि तपाईँले मेरो सुरक्षा गर्ने स्वर्गदूतहरूले हामीलाई सेवा टहल गर्छ प्रिय। मलाई एउटा घटना याद आउँछ। एक दिन एकजना बाउ, वृद्ध बाउले भैँसी चराउनु गएछ। यो बाइबलमा छैन है प्रिय। एकजना वृद्ध बाउले भैँसी चराउनु गएछ, छाता चाहिँ पछाडि झुन्ड्याएर जानु भएछ। भैँसी चराउँदै गर्दा सिम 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 पानी परेछ। अब बाउको पालो, छाता त ओढ्नु पर्यो, अनि भैँसीलाई चाहिँ कम्मरमा बाँधेछ, आफ्नै कम्मरमा बाँधेछ। त्यो पनि हलुका पाराले होइन, टनटनी बाँधेछ। अनि भैँसीको अगाडि बुढो मान्छेले पछाडि झुन्ड्याएको छाता झिकेछ, अनि भैँसीको अगाडि खोलेछ। वास्तवमा भैँसी चाहिँ रुखमा बाँध्नु पर्ने, बुढो मान्छेले एउटा गल्ती के गरेछ भन्दा आफ्नै कम्मरमा बाँधेछ। अब भैँसी चढ्दैछ, भैँसीले पनि सोचेको छैन के आयो र के आउँछ भन्ने कुरा। बुढो मान्छेले भैँसीलाई कम्मरमा बाँधेर भैँसीको अगाडि भ्लाट्टै छाता खोल्दैछ। अब त्यो छाता खोल्दै गर्दा भैँसीले नसोचेको टाइमिङमा के आयो आयो, आँखै छोप्ने गरी भैँसी तर्सेछ प्रिय। भैँसी तर्सेर यस्तो भागेछ अरे, यति साह्रो कुदेछ अरे, बुढो मान्छे कराउँछ, चिच्याउँछ। अब भैँसीले तानेर कता लगे बुढो मान्छेलाई, कुदेको कुदै रुई कराई गर्छ, चिच्याउँछ। भैँसीले बुझिदिए पो, किनभने भैँसीको आँखामै के उडेर आएको जस्तो भएर भैँसी तर्सेर भागेछ। 2-3 किलोमिटरसम्म भैँसी कुदेर पुग्नु चाहिँ आफ्नै थलोमा पुग्यो अरे, आफ्नै गोठमै पुगेछ। तर गोठमा पुग्दै गर्दाखेरि नि अघि जो व्यक्तिको कम्मरमा डोरी बाँधेको थियो नि, अनि त्यो मान्छे चाहिँ पुर्याएन रहेछ, यत्रो चोक्टा मासु मात्रै पुर्याइदिएको थियो अरे। अनि अघि कुद्दै गर्दाखेरि बाजेले यति जोड चाहिँ आफ्नो कम्मरमा बाँधेको थिएछ अरे कि 2-4 पल्ट झड्किँदा त वास्तवमा फुस्किनु पर्ने हो, तर 2-3 किलोमिटर भैँसी कुदुन्जेलसम्म पनि नफुस्किने कस्तो टनटनी बाँधेको थियो त्यो बाजेलाई नै थाहा होला। अनि गोठमा पुग्दै गर्दाखेरि चाहिँ त्यो यत्रो चोक्टा मासु चाहिँ के को रहेछ अरे भन्दा चाहिँ बुढो मान्छेको यो भुँडीको, यो पेटको, कम्मरको जहाँनिर डोरी बाँधेको थियो, अनि त्यो टुक्रा मात्रै गोठमा पुगेको थियो अरे प्रिय। अब मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, अब मान्छेले भैँसी तान्नु पर्नेमा भैँसीले मान्छे तान्दा चाहिँ त्यो गति भएको समस्या त्यति मात्रै हो। वास्तवमा मान्छेले भैँसी तान्नु पर्ने हो, तर भैँसीले मान्छे तान्नु पायो भने त्यसै गर्छ। अझै म भैँसी हो भनेदेखिलाई त चोक्टा र लाम्टा पनि होइन, अझै धुलो पिठो बनाउँथ्यो होला। धन्न बाजेको चोक्टा सानो भए पनि एउटा पिस चाहिँ गोठमा पुगेछ, त्यो डोरीले बाँधेभरि चाहिँ। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि प्रिय, परमेश्वरको वचनले भन्छ संसारसँगको मित्रता चाहिँ परमेश्वरप्रतिको दुश्मनी हो। हेर्नुहोस् है प्रिय, द्याट मिन्स संसारसँगको सम्झौता गर्यो भनेदेखिलाई चाहिँ परमेश्वरप्रतिको दुश्मनी हो। आज धेरैचोटि हामीले पनि संसारसँग सम्बन्ध गाँच्दै गर्दाखेरि चाहिँ धेरै क्रिस्चियनहरू चोक्टा र लाम्टा भएको छ।
तर यहाँनिर सद्रक मेशक र अबेदनगोलाई र दानिएललाई हेऱ्यौँ भनेदेखिलाई ती चारजना व्यक्तिहरूले चाहिँ संसारसँग मित्रता गरेन, संसारसँग हातेमालो गरेन, अनि परमप्रभु परमेश्वरले चाहिँ यिनीहरूको लागि चाहिँ स्वर्गदूत खटाइदिनु भएको थियो। आज धेरै क्रिस्चियनहरू चाहिँ किन चोक्टा र लाम्टा भएको छ? शनिबार चर्चमा आएर देखाउने दाँत कतिजनाको त डुप्लिकेट भइसकेको छ। भित्र चाहिँ चोक्टा र लाम्टा, बाहिर मात्रै हे गरेर हाँस्छ। किन भन्दा चाहिँ हाम्रो सम्बन्ध चाहिँ संसारसँग गाँसिराखेका छौँ, सम्झौता गरिराखेका छौँ। बाहिरबाट हेर्दा मात्रै सुटेड बुटेड अनि सेन्टेड बाहिरबाट हेर्दा, तर भित्रभित्र चाहिँ चोक्टा र लाम्टा भइसकेको। आज म तपाईँलाई यसरी उत्तर दिन चाहन्छु, यदि सद्रक मेशक र दानिएलले जस्तै अबेदनगोले जस्तो सम्झौता गरेनौँ भनेदेखिलाई हाम्रो जिन्दगीमा भित्र पनि हाँसी खुसी, बाहिर पनि हाँसी खुसी रहनेछौँ अनि हामी सुरक्षित रहनेछौँ। ती एन्जल्सहरूले हाम्रो जस्तै अवस्थामा पनि तपाईँ र मलाई मद्दत गर्नेछ। यसै कारणले गर्दा गार्डिङ एन्जल, तपाईँ र मेरो लागि सहायता गर्ने, अर्थात् हाम्रो लागि गार्ड गर्ने, रक्षा गर्ने स्वर्गदूतहरूले तपाईँ र मेरो सेवा जस्तै अवस्थामा पनि गर्नेछ। ओके, हामीले 9 नम्बरको एन्जललाई हेऱ्यौँ भने अब 10 नम्बरको एन्जललाई अलिकति हामी हेर्नेछौँ। जर्नी मर्सी एन्जल भन्छ। जर्नी मर्सी एन्जल भनेको चाहिँ यात्रामा कृपा गर्ने स्वर्गदूतहरू। जर्नी मर्सी एन्जल्स अर्थात् यात्रामा कृपा गर्ने, हामीलाई निगाह गर्ने एन्जल्सहरू, स्वर्गदूतहरू। तपाईँको जीवनमा पनि त्यस्तो घटना धेरैचोटि भएको होला। मेरो दाइ पास्टर साइमन हो, उहाँ यी पल्लोपट्टि उहाँ घरमा हुनुहुन्छ अनि उहाँले शक्तिशाली सेवाका यो दिनहरूमा गरिराख्नु भएको छ। हामीले बडो अचम्मको गवाई उहाँबाट सुन्यौँ। एक दिन एकजना पास्टर बाबुको नाम प्रभुले दिनुभयो अरे, अनि प्रभुले भन्नुभएछ त्यो फलाना पास्टरको लागि प्रार्थना गर। उहाँ पनि यी नजिकै पास्टर बाबु हुनुहुन्छ। अनि किन हो उहाँलाई 3 बजीतिर चाहिँ उहाँको लागि धेरै प्रार्थना, सुरक्षाको प्रार्थना गर्ने उहाँलाई अगुवाई भएछ। अनि मेरो जेठा दाइ पास्टर साइमन, अनि उहाँ प्रार्थना गर्नुभएछ उहाँको लागि त्यही समयमा, राइट टाइममा, अनि प्रार्थना गर्नुभएछ। स्वर्गदूतहरू खटाउनु भएछ उहाँले, उहाँलाई सुरक्षा दिनु। प्रभु कहाँ छ पास्टर बाबु थाहा छैन। अनि 1 हप्ता बित्यो, उहाँलाई त केही खबर पनि छैन, केही बिर्सिसक्यो। तर 1 हप्तापछि चाहिँ उहाँ पास्टर बाबुलाई भेट्नु भएछ उहाँले। अनि मेरो दाइ पास्टर साइमनले सोध्नु भएको छ, पास्टर बाबु तपाईँलाई यति तारिकको दिन यति बजे तपाईँ कहाँ हुनुहुन्थ्यो? मलाई परमेश्वरले तपाईँको लागि स्वर्गदूतहरू खटाइदिए भन्नुभयो, तपाईँको लागि मैले धेरै सुरक्षाको प्रार्थना गरेँ, तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर सोधेछ। अनि उहाँ पास्टर बाबुले भन्नुभएछ, एहे त्यति बेला त्यो टाइमिङमा म चाहिँ सिक्किमको एउटा खोलाले मलाई बगाएर लाँदै थियो भन्नुभएको थियो। सिक्किमको एउटा खोलाले मलाई बगाएर लाँदै थियो अनि मलाई थाहा छैन म मरे भनेर सोच्दा सोच्दै म बेहोस के भएको मात्रै थिएन। मैले एउटा ढुङ्गालाई समातेछु अनि त्यो ढुङ्गालाई समात्दै गर्दाखेरि चाहिँ म बाँचेको, नत्र भए आज मेरो फ्युनरल सर्भिस अस्ति भइसकेको हुने थियो। अचम्बित कुरा, उहाँ एउटा प्रभुको जन चाहिँ सिक्किममा खोलाले बगाउँदै गर्दाखेरि यहाँनिर चाहिँ परमप्रभु परमेश्वरले उहाँको लागि स्वर्गदूतहरू रिलिज गर्न लाउनु भयो अरे। अनि उहाँ चाहिँ बाटोमा जाँदै गर्दा खोलाले बगाएको रहेछ वास्तवमा। तर अहिले पनि उहाँ पास्टर बाबु हुनुहुन्छ अनि सेवाकै गर्दै हुनुहुन्छ, बाँचेको छ प्रिय। मैले तपाईँलाई भन्नु खोज्दै गरेको, परमेश्वरको त्यो एउटा यात्रामा कृपा गर्ने एन्जलले सुरक्षा दिएको कारणले गर्दा पास्टर बाबुलाई परमेश्वरले बचाउनु भयो। आज म तपाईँसँग यसरी भन्न चाहन्छु, तपाईँ र मेरो जिन्दगीको यात्राहरूमा पनि नि कोही कोही बेला त्यो अवस्थाहरूमा परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ, बचाउनुहुन्छ। त्यो जर्नी मर्सी एन्जल्स अर्थात् हामीलाई यात्रामा कृपा गर्ने स्वर्गदूतहरूको हातेमालोको साथमा परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। म आफ्नै घटना पनि तपाईँलाई भनाऊ। कोही कोही बेला तपाईँ र मलाई पवित्र आत्माले सेन्स गराउनुहुन्छ, कोही कोही बेला पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। यहाँ मेरो एउटा सुके पोखरी भन्ने एउटा ठाउँ छ, त्यति बेला गाउँबाट गाडी पाउँदैन थियो अनि त्यो ठाउँमा गएर चढ्नु पर्ने यस्तै बर्खा माझमा। अनि म सुके पोखरीमा बिहानै निस्के, पानी झरीमा एउटा गाडीमा बसेँ, 15 मिनट जस्तो फ्रन्ट सिटमा बसेँ, मान्छे एउटै पनि आएन। अनि अन्तमा मलाई परमेश्वरको आत्माले भन्नुभयो तँ यो ठाउँबाट निस्कि। अनि म ढिलो गरेर बसिरहेँ अनि म आफूलाई थाहा छ मेरो यो लेफ्ट साइडमा कसैले मलाई तानेको फिल गर्छु। म एक्लै थिएँ अनि मलाई परमेश्वरको आत्माले यो गाडीबाट निस्कि नजा भनी बस्दाखेरि पनि म चाहिँ ढेट भएर बसिरहेँ। तर 15 मिनट बित्दा नबित्दा मेरो लेफ्ट साइडबाट कसैले मलाई तानेको, झट्काएको मैले अनुभव गरेँ।
अनि मैले चाहिँ यो अनुभव गरेँ, ओहो यो चाहिँ मलाई परमेश्वरको दूतले तान्दैछ। मैले प्रभुको आवाज त सुनिनँ, अब म निस्किनुपर्छ किनभने स्वर्गदूतले मलाई तान्दै गरेको फिल गरेँ। अनि म निस्किएँ त्यहाँबाट। अनि ड्राइभर मसँग रिसाउनु भयो, तपाईँ किन निस्किनु भयो त भने। अनि मैले भने म तपाईँको गाडीमा नजानु पर्यो, मेरो सानो काम पर्यो भनेर मैले ढाँटेँ। पुरा रिसाउनु भयो, मेरो गाडी चौतारा होइन, बिसाउने ठाउँ होइन, अनि यो गाडीको मेरो बोनी बिग्रियो भन्नुभयो उहाँले। अनि मैले भने होइन म जाँदिनँ, मलाई त कुटुङ र मारुङ गरे उहाँले बिहानै 8 बजी नै। अनि मलाई साह्रो रिस उठेर मैले भने, म पनि अलिक रिस कडा गरेर, मैले तपाईँको भाडा दिनुपर्छ भनेर नजाने होइन, म तपाईँको भाडा दिन्छु भने त लु देऊ अरे। अनि धेरै थिएन भाडा, 30 रुपियाँ 40 रुपियाँ कति मात्रै थियो। मैले निकालेर दिएँ। अनि नलजाइकन अप्ठ्यारो नमानिकन थाप्यो फेरि उहाँले पनि। म त थाप्दैन होला भनेर धम्की दिएर दिएको त थापेर लगिदियो मेरो पैसा। अनि मलाई कस्तो कस्तो भयो। अनि त्यति बेला चाहिँ मैले भने रिस उठ्यो, पैसा थापिसकेपछि धम्काउनु पाएँ नि त। मैले धम्काएर भने म चाहिँ क्रिस्चियन हो, म चाहिँ प्रभुको छोरा हो, मलाई मेरो प्रभुले तपाईँको गाडीमा नजा भने अनि म झर्दैछु भनेको। झन् खिसी गर्नुभयो, ए ख्रिस्तान रहेछ भाइ त अरे। तर पनि भाडा चाहिँ लगिदिएँ। मेरो साह्रो रिस उठ्यो, चित्त दुख्यो। अनि म बाहिर निस्केर बसेँ। अनि एकछिनबाट मानिसहरू आए, त्यो गाडीमा भरेर गयो। दोस्रो गाडी आयो, ट्रनको गाडी, त्यो पनि भरेर गयो, म गइनँ। तेस्रो गाडी आयो, अनि म फेरि तेस्रो गाडीमा चाहिँ बसेँ। अनि मलाई रिस उठिराखेको थियो, मेरो भाडा लगिदिएको छ, म नगइकन नै। अनि हामी जाँदा जाँदै घुम भन्ने ठाउँमा पुगेको थियौँ। अनि त्यहाँनिर चाहिँ फर्किने गाडीले भन्यो डाली भन्ने ठाउँमा गाडी लडेको छ, अनि मान्छे पनि मर्यो अरे। अब को गाडी लड्यो त्यत्रो बजारमा। अलिक परतिर हामी पुग्यौँ, बतासे भन्ने ठाउँमा पुग्दै गर्दाखेरि अनि कहाँको गाडी भनेको त सुकिया पोखरीको गाडी भने। कुन गाडी रहेछ मलाई पनि थाहा छैन, नम्बर भने गाडीको। अनि डाली भन्ने ठाउँमा हामी पुग्यौँ, त्यहाँ चाहिँ पहिरो झरेको रहेछ माथिबाट। अनि हामीभन्दा अगाडि जाने गाडी जहाँ चाहिँ म त्यहाँनिर बसेको थिएँ, अनि त्यही गाडीलाई चाहिँ पहिरोले सोरेर लगेको रहेछ। पहिरोले सोरेर लगेको रहेछ। अनि 2 जना 3 जना मान्छे मरेको रहेछ। ड्राइभर सिरियस रहेछ। ठक्कै गाडी रोके, हामी पनि हेर्न निस्क्यौँ। मैले त गाडीको कलरबाटै चिनिहालेँ अघि भाडा लाने गाडी हो भनेर। यसो हेरेको गाडी कुच्चिराखेको थियो। अनि मान्छे 2वटा डेड बडी साइडमा राखिराखेको थियो। अनि ड्राइभर पनि सिरियस छ भने निकाल्दै त्यो ड्राइभरलाई निकाल्दै गर्दा त मैले चिने देखेँ, ओहो ड्राइभर त ऊ रहेछ मेरो अघि भाडा लाने। अनि कुन चाहिँ सिटको मान्छे मर्यो भनेको त अघि म जुन सिटमा बसेको थिएँ नि 15 मिनट, त्यही सिटको मान्छे चाहिँ ठरै मरेको रहेछ प्रिय। अनि त्यो सिटको मान्छे मर्यो भन्नु बित्तिकै म चाहिँ कति बेला मेरो आँखाबाट आँसु आए मलाई थाहा छैन। म यति धेरै रुएछु, गुवागा रुएछु म त माथि। अनि अरू मान्छेले चाहिँ बुझेको छैन म किन रुँदैछु, उनीहरूले चाहिँ बुझेछ मेरो आफन्त पो मर्यो भनेर बुझेछ फेरि। अनि म रुई गर्छु, हिलो भएको ढुङ्गामा बसेछु, मलाई थाहा छैन। मैले चाहिँ रुँदै प्रभुलाई धन्यवाद दिएको। काश यदि म त्यो सिटमा बसेको भएको भए, स्वर्गदूतले तान्दा पनि म जबरजस्ती गरेको भए आज त्यो डेड बडी चाहिँ मेरो हुने थियो भन्दै म रुएँ। अनि मनमा त्यसो भन्दै रुन्छु। अरूले चाहिँ सम्झाउँछ, होइन भाइ अब लेखान त हो, मेरो आफ्नो मान्छे मर्यो भनेर रहेछ। झन् त्यो रुँदै गर्दा सम्झाइदियो भने त झन् रुनु मन पर्दो रहेछ नि त। झन् चित्त दुखाइ रुइदिए। लास्टमा पो भाइ खासमा चाहिँ किन तपाईँ यो मर्ने मान्छे चाहिँ को हो तपाईँको भनेर सोधेँ। अनि मैले भने होइन उनीहरू कोही पनि म चिन्दिनँ, तर त्यो सिटमा चाहिँ म बसेको थिएँ, मेरो प्रभुले मलाई बचाउनु भयो। अनि मैले चाहिँ मेरो प्रभुलाई आँसुको साथमा धन्यवाद दिएको भन्दा कम्ती गाली गरेन सबैले। अनि भरै पो होस आएर यसो उठेर हेरेको त पछाडि हिलो भएको रहेछ, हिलो भएको ढुङ्गामा बसेछु म त। आज मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दा नि प्रिय, त्यो दिन चाहिँ मलाई परमेश्वरको आवाजले मात्रै बोलाएको होइन, निकालेको होइन, तर स्वर्गदूतले पनि मलाई तानेको म अनुभव गर्छु मेरो लेफ्ट साइडपट्टि। अनि आजको दिन जिउँदो छु म अनि तपाईँको बिचमा प्रभुको वचन बोल्दैछु। अनि त्यो दिन चाहिँ मलाई जर्नी मर्सी एन्जलले मद्दत गरेको हो। यद्यपि आज तपाईँ धेरैजना हुनुहुन्छ जोहरूलाई परमेश्वरले त्यो यात्राको घडीहरूमा परमेश्वरले बचाउनु भएको छ। रेभरेन्ड ध्रुव शिष्यले अस्ति उहाँलाई भन्दै हुनुहुन्थ्यो, उहाँ नेपालबाट फर्किँदै गर्दा उहाँको गाडी चाहिँ सिधै भिरतिर गयो अरे। अनि एउटा रुख, सानो रुखले अल्झायो।
भन्दै हुनुहुन्थ्यो उहाँले। अनि अन्तमा चाहिँ म ट्र्याक्टरमा फर्केँ भन्दै हुनुहुन्थ्यो। यदि म प्रभुको जन त्यो गाडीमा नभएको भएदेखिलाई सबै मान्छे मर्ने थियो। मेरो कारण मलाई परमप्रभुले सुरक्षाको स्वर्गदूत खटाइदिनु भएको कारणले गर्दा चाहिँ अब सबैजना बाँच्न सफल भयौँ, किनभने त्यो गाडी चाहिँ भिरको टुप्पामा गएर अल्झियो। ध्रुव शिष्यले उहाँले भन्दै हुनुहुन्थ्यो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, धेरैचोटि हाम्रो यात्राहरूमा प्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ प्रिय। कसरी भन्दा चाहिँ हाम्रो लागि सुरक्षाको स्वर्गदूतहरू खटाइदिनुहुन्छ। एक दिन म र मेरो मम्मीले एउटा बौला कुकुरलाई हामीले भेट्यौँ। टर्निङमा यति डरलाग्दो ठुलो कुकुर मान्छेलाई टोकेको रहेछ, गाई गोरुहरू टोक्दै आएको रहेछ। हामी एउटा टर्निङमा पुग्यौँ। जस्तो टर्निङमा पुग्यौँ त्यो कुकुर आइराखेको रहेछ। अनि मेरो मम्मीले अत्तालिएर भन्नुभयो, ए तैँले अन्य भाषामा प्रार्थना गर। अनि म र मेरो मम्मीले अन्य भाषामा प्रार्थना गर्यौँ, एन्जल्सहरूलाई रिलिज गर्यौँ। 3 मिनट जस्तो हेराहेर भयो। त्यो कुकुरले पनि हेर्छ हामीलाई, हामीले पनि कुकुरलाई हेर्छौँ, अन्य भाषामा प्रार्थना गरिराखेको छौँ। अत्तालेको बेला झन् धेरै आउँदो रहेछ अन्य भाषा। प्रार्थना गर्यौँ, स्वर्गदूतहरू रिलिज गर्यौँ। अनि अन्तमा त्यो कुकुर गयो। अनि तल गएर पर बाटोदेखि भित्र एउटा घर थियो। त्यो घरमा घाम ताप्दै गरेको एकजना अङ्कललाई टोकेछ। त्यहाँदेखि मुनि कतिजनालाई टोक्दै गएछ। अनि माथिबाट हामी 2वटा टर्निङ मात्रै माथि निस्केको थियौँ। 6-7 जना केटाहरू हातमा ढुङ्गा मुढा भाला वर्षा बोकेर आउँदै रहेछ। अनि उहाँहरूले सोध्नुभयो, अनि कुकुर भेट्नु भएन? हामीले भन्यौँ भेट्यौँ। केही गरेन तपाईँहरूलाई? हामीले भन्यौँ के पनि गरेन। अनि छक्कै पर्नु, अरे कसरी के गरेन? उहाँ माथि मान्छे टोकेको छ, गाई गोरु टोकेको छ। अनि यति धेरै त्यसले बिगार गरेर आयो। त्यसले त केही पनि रुखधरि टोक्दै आएको। अनि हामीले एउटै कुरो भन्यौँ, हामी क्रिस्चियन हौँ, हामीले प्रार्थना गर्यौँ, हामीले स्वर्गदूतहरू खटायौँ, अनि परमेश्वरले हामीलाई बचाउनु भयो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, मेनी टाइम्स तपाईँको जीवनमा ती स्वर्गदूतले त्यस्ता सेवाकाईहरू गरेको हुनुपर्छ प्रिय। इजरायलीहरूलाई परमेश्वरले त्यो सेवाकाई गर्नुभयो। अनि प्रस्थानको किताब 14 अध्यायको 19 पदतिर तपाईँले हेर्न सक्नुहुन्छ। प्रस्थान 14 अध्यायको 19 पद। यो तपाईँ र मलाई जर्नीमा यात्रामा सुरक्षा दिने स्वर्गदूतको कुरा अलिकति हामी हेर्नेछौँ। 19 पदलाई म तपाईँको बिचमा यसरी पढ्छु। तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खाम्बो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भए। यहाँनिर भन्छ प्रिय, परमेश्वरका दूत इजरायलीहरू चाहिँ जब मिस्रबाट फर्किराखेको थियो, इजरायलीहरू मिस्रबाट फर्किँदै गर्दाखेरि परमेश्वरले इजरायलीलाई चाहिँ आगोको ज्वालामा भएर, आगो र आगोको खम्बोहरू भएर, अनि बादलमा भएर परमेश्वरले इजरायलीहरूलाई सुरक्षा दिनुभएको थियो। अनि यहाँ चाहिँ भन्छ बाइबलले कि स्वर्गदूतहरूले चाहिँ अघि पछिबाट इजरायलीहरूलाई त्यो यात्रामा सहायता गरिराखेको थियो। अनि जब इजरायलीहरूले चाहिँ यो सुरक्षा पायो नि प्रिय, इजरायलीहरूले चाहिँ यो स्वर्गदूतको सुरक्षा पाउँदै गर्दा परमेश्वरले ती इजरायलीहरूको यात्रामा सफलता दिनुभयो। तपाईँ र मलाई थाहा छ, यिनीहरू हिँड्दै गर्दाखेरि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ लाल समुद्र तरेको छ। लाल समुद्र अगाडि समस्याको एउटा ठुलो समुद्र भइराखेको थियो, पछाडिबाट मिस्रको सिपाहीहरूले खेदेर ल्याउँदै थियो। तर इजरायलीहरू चाहिँ जर्नीमा एउटा यात्रामा थियो प्रिय। अगाडि समुद्र छ, पछाडि शत्रुहरू छ प्रिय। त्यो अवस्थामा उनीहरू जाँदै गर्दाखेरि परमेश्वरले इजरायलीहरूलाई रक्षा गरेको घटना हामी परमेश्वरको वचनमा पाउँछौँ प्रिय। अनि मैले तपाईँलाई अहिले पढेर सुनाएँ 14 अध्यायको 19 पदमा हामीले यो घटना पाउँछौँ प्रिय। 14 अध्यायको 21 पद मैले तपाईँलाई अघि पढेर सुनाएँ। ओके, म फेरि पनि यहाँनिर पढौँ, परमेश्वरको वचनलाई म यसरी पढौँ। चौध अध्यायको 19 पदलाई म तपाईँको बिचमा फर्स्ट पढ्छु। तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरको दूत हटेर तिनीहरूको पछिल्तिर गएर बादलको खामो तिनीहरूको अघिबाट हटेर तिनीहरूको पछिल्तिर खडा भयो। म अलिक तल 21 पदलाई पढ्छु। तब मोसाले आफ्नो हात समुद्रमाथि पसारेर परमप्रभुले रातभरि जोडसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी 2 भाग भएर समुद्र ओबानो जमिन भयो। अनि इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। हेर्नुहोस् है प्रिय,
त्यो पछि इजरायलीहरूलाई यो स्वर्गदूतले गरेको गाइड पछि चाहिँ मोसाद्वारा परमेश्वरले लाल समुद्रलाई दुई भाग पार्नुभयो यो यात्राबाट। अनि इजरायलीहरू चाहिँ ओबानो भूमिबाट हिँडेर गयो अरे। अनि इजरायलीहरू चाहिँ जब तरिसकेको मात्रै के थियो र परबाट पनि मिश्रको सिपाहीहरू आयो अनि त्यही समुद्रबाट उनीहरू पनि तर्ने कोसिस गर्दै गर्दा सबैलाई बगाएर लग्यो हैन। अनि प्रस्थान 15 अध्यायमा गएर हेर्यौं भनेदेखिलाई चाहिँ अनि मिरियमहरूले चाहिँ खैँजडी बजाउँदै परमेश्वरलाई धन्यवादको गीतहरू गाएको छ, विजयको गीतहरू गाएर परमेश्वरलाई महिमा गरेको छ। यो यात्रामा नि इजरायलीहरूलाई परमेश्वरले विजय मात्रै दिनुभएको होइन, यो स्वर्गदूत खटाएर विजय भन्दा पनि बढी बनाउनु भएको हो। रोमी 8 अध्यायको 37 पदले भन्छ नि, यु आर मोर देन कन्करर, तिमी विजेता भन्दा पनि महान छौ, विजेता भन्दा पनि धेरै छौ परमेश्वरले भन्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले विजयको लागि मात्रै बोलाउनु भएको होइन प्रिय। भन्दै गर्दा तपाईँलाई झुटो शिक्षा जस्तो लाग्दै होला, विजयको लागि होइन भने हार्नुको लागि बोलाएको हो जस्तो लागेन तपाईँलाई? तर परमेश्वरले तपाईँ र मलाई विजयको लागि मात्रै चाहिँ बोलाउनु भएको होइन, तर विजय भन्दा पनि महान हुनको लागि बोलाउनु भएको हो। अब विजय मात्र त संसारमा लचेप्रै पाउँछौँ, प्रशस्तै पाउँछौँ, पैसा पेलेर पनि विजय हुन्छ है मान्छे, झुट बोलेर पनि विजय हुन्छ, धम्काएर पनि विजय हुन्छ, उसले करप्सन गरेर पनि विजय हुन्छ। त्यसो भए विजय चाहिँ संसारमा प्रशस्तै पाउँछ। तर परमेश्वरले हामीलाई यो संसारको विजयसँग एउटै लेभलमा बनाउन चुन्नु भएको होइन, त्यो भन्दा पनि माथिल्लो लेभलमा विजय भन्दा बढी हुनको लागि परमेश्वरले चुन्नु भएको हो। गोलियतले जीवनमा विजय हासिल गरेको थियो, तर दाउदलाई परमेश्वरले विजय भन्दा पनि महान बनाउनु भयो। आज मैले तपाईँलाई भन्नुपर्छ, विजय भन्दा पनि महान इजरायलीहरू चाहिँ त्यो दिन भयो जब जर्नीको एउटा यात्राको एन्जलले चाहिँ तिनीहरूलाई मद्दत गरेको थियो। त्यसपछि चाहिँ मोसा मार्फत त्यो लाल समुद्र दुई भाग भयो अनि उनीहरूले चाहिँ विजयको गीत गाए। मलाई त लाग्छ यो चाहिँ ग्लोरियस भिक्ट्री हो, महिमित विजयको कुरा हो। ग्लोरियस भिक्ट्री, एउटा महिमित विजय परमेश्वरले यिनीहरूलाई दिनुभयो यात्रामा। आज हाम्रो क्रिस्चियन जीवनको यात्रामा पनि विजय मात्र होइन, तर महिमित विजय राखिदिनु भएको छ परमेश्वरले। अनि यो क्रिस्चियन जीवनको यात्रामा हिँड्दै गर्दा कोही कोही बेला अगाडि समुद्र रूपी परिस्थितिहरू खडा हुन्छ, कोही कोही बेला हाम्रो जीवनमा थुप्रै च्यालेन्जेसहरू खडा हुन्छ। र आज म तपाईँलाई यसो भनौँ, यो यात्रामा हामी एक्लै छैनौँ, हाम्रो लागि परमेश्वरले त्यो यात्रामा कृपा गर्ने स्वर्गदूतहरू हाम्रो लागि खटाइदिनु भएको हुन्छ। मैले तपाईँलाई एउटा कुरो भन्दै थिएँ, प्रभुले हामीलाई विजय भन्दा पनि महान हुनको लागि बोलाउनु भएको हो। कसरी विजय भन्दा पनि महान भन्दा नि प्रिय, यहाँनिर हामी देख्छौँ इजरायलीहरू चाहिँ लाल समुद्र पार गरेर गए, परबाट मिस्त्रीहरूले खेदेर ल्याउँदै थियो अनि उनीहरू चाहिँ एउटै ढुङ्गा हान्नु नपरी, एउटा भाला पनि चलाउनु नपरिकन सत्तै बगाएर लग्यो। अनि प्रस्थान 15 अध्यायमा चाहिँ इजरायलीहरूले चाहिँ गीत गाएर परमेश्वरको प्रशंसा गरे। भनेपछि उनीहरूले विजयको गीत गायो। एउटा ढुङ्गा हान्नु नपरी जित्नु भनेको चाहिँ विजय हो नि त। एउटा भाला नचलाई जित्नु भनेको चाहिँ विजय भन्दा पनि माथिको कुरा हो। एक दिन दाउदले जब गोलियतको धम्कीलाई सुन्दै थियो अनि जब गएर दाउदले एउटै कुरो भन्छ, म चाहिँ अब लडाइदिन्छु, यो गोलियतलाई चाहिँ अब म लडाइदिन्छु। तपाईँलाई थाहा छ आफ्नै दाजुभाइले पनि दाउदलाई के भनेको थियो, तँ सक्दैनस्, बल नगर। अनि राजाले पनि भन्छ, तँ आँट नगर, तँ सक्दैनस्, किनभने त्यसले त जीवनभरि नै विजय हासिल गरेको छ, युद्ध गरेर अनुभव गरेको छ। तँ जन्मेको भन्दा पनि धेरै चाहिँ उसले युद्ध गरेको समय भयो जीवनभरि। तर त्यो सावललाई आज म तपाईँलाई भनौँ, सावललाई एउटा कुरो थाहा थिएन कि त्यो गोलियतले जीवनभर हासिल गरेको कुरो चाहिँ परमेश्वरले दाउदलाई एकै दिनमा दिँदै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यो सावललाई पनि थाहा थिएन। अनि गएर जब गोलियतको अगाडि उभिन्छ, गोलियतले खिसी गरेको छ, ए तँ कहाँ गएको फुच्चे भन्यो होला सायदै, पत्याएन। अनि हातमा के बोकेको खिसी गर्यो होला सायदै, घुँयत्रो देखेर, त्यो त चरा मार्ने हतियार हो, म चाहिँ चरा होइन है, राम्रोसँगले हेर भन्दै चलाउँदै थियो होला, जिस्काउँदै थियो होला। तर अन्तमा गएर नि तपाईँलाई मलाई थाहा छ, एउटै ढुङ्गाले गोलियतलाई लडाइदिएको छ दाउदले, एउटै ढुङ्गाले लडाइदियो। त्यस्तो भयङ्कर सिपाहीले पनि आँट नगरेको व्यक्तिलाई चाहिँ नि एउटा फुच्चे गोलियतले एउटै ढुङ्गाले लडाइदियो।
अब यसलाई चाहिँ हामीले विजय भन्नु सुहाउँदैन। मैले त प्रभुलाई भने, प्रभु यसलाई त म विजय भन्दिनँ, त्यो भन्दा पनि महँगो शब्द दिनु नि, के शब्दले चाहिँ प्रयोग गरौँ त? प्रभुले भन्नुभयो लठुवा, रोमी 8 को 37 पद हो, विजय भन्दा पनि महान हो यो चाहिँ भन्नुभयो। विजय भन्दा पनि महान भनेको छ नि प्रिय, रोमी 8 को 37 त्यो रहेछ नि त। दाउदलाई कसैले नपत्याएको, इभन गोलियतले पनि पत्याएको थिएन, संसारले पत्याएको थिएन, तर एउटै ढुङ्गाले लडाइँ दिनु चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि यो चाहिँ विजय भन्दा पनि महान हो। बिचारा गोलियतलाई भाला छल्ने आइडिया थियो, सिकेको थियो होला सायदै। अग्निबाण आउँदा कसरी छल्नुपर्छ, काँड आउँदा कसरी छल्नुपर्छ, गोलियतले पुरा प्र्याक्टिस गरेको थियो, तर घुँयत्रको ढुङ्गा आउँदा कसरी छल्नुपर्छ त्यो चाहिँ प्र्याक्टिस गरेको थिएन रहेछ। त्यही कारणले गर्दा भुक्लुकै ढलेको छ। कसको अगाडि भन्दा दाउदको अगाडि आएर ढलेको छ प्रिय गोलियत। त्यो समस्या चाहिँ नि दाउदको अगाडि ढलेको छ। आज तपाईँ र मेरो समस्याहरू पनि नि अब तपाईँ र मेरो अगाडि ढल्नेवाला छ। तपाईँ र मेरो अगाडि त्यो समस्याहरू ढल्दैछ भनिकन आज म घोषणा गर्न चाहन्छु प्रिय। अब यो इजरायलीहरूको जीवनलाई तपाईँले अघि हेर्दै हुनुहुन्थ्यो, विजय भन्दा पनि महान ग्लोरियस भिक्ट्री त्यति बेला दिनुभयो, उनीहरूले लाल समुद्र तरेर परमेश्वरको विजयलाई हासिल गरेको थिए। यसकारणले गर्दा आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु। अनि यो जर्नीमा सुरक्षा इजरायलीहरूलाई परमेश्वरले दिनुभएको एन्जेलिक सेवकाई तपाईँ र मेरो जिन्दगीको लागि पनि परमेश्वरले दिनुभएको छ भनिकन घोषणा गर्न चाहन्छु। ओके, अर्को कुरा, अब अर्को एन्जलको विषयमा हामी हेर्नेछौँ। 11 नम्बरको एन्जललाई एन्जल अफ मर्सी अर्थात् फेभर, एउटा फेभरको एन्जललाई हामी हेर्नेछौँ, निगाहको एन्जल। तपाईँ र मेरो जीवनमा एउटा निगाह गर्ने एन्जल अर्थात् तपाईँ र ममाथि फेभर गर्ने एन्जलको कुरा अलिकति हामी हेर्नेछौँ प्रिय। तपाईले जकरियाको किताब 1 अध्यायको 12 पदतिर पनि हेर्नुभयो भने त्यहाँनिर इजरायली जातिहरूसँग परमेश्वर रिसाउनु भएको घटना छ। जकरिया 1 अध्यायको 12 पद लेखिराख्नु होला। त्यहाँनिर चाहिँ फर्किने एउटा आह्वान गरेको घटना छ। त्यो कुरोलाई अहिले हामी नपढौँ, लेखि चाहिँ राख्नु होला। अनि तपाईले प्रस्थान 25 अध्यायको 17 पदलाई, प्रस्थान 25 अध्यायको 17 पदलाई तपाईले यति बेला खोल्नुभयो भने म यसरी पढ्छु। प्रस्थान 25 को 17 पद। अनि तैँले निखुर सुनको एउटा कृपा आसन बनाउनु, त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पिटेको सुनका 2वटा करूबहरू कृपा आसनमा दुवै किनारमा हुन्। 18 पदले भन्छ त्यो बनाउँदै गरेको कृपा आसनमा चाहिँ करूबहरू स्वर्गदूतहरू दुवैतिर हुनुपर्छ। एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। यानि चाहिँ स्वर्गदूतहरूको विषयमा कृपा आसन भनेको छ है प्रिय। एउटा निगाह गर्ने, एउटा फेभरको वर्णन गरेको छ। यो स्वर्गदूतहरू, अनि जुन चाहिँ स्वर्गदूतहरूले चाहिँ तपाईँ र मलाई फेभर गर्छ, निगाह, परमेश्वरको फेभर तपाईँ र मेरो जीवनमा हुन्छ। अघि नै जकरियाको किताबमा हामीले हेर्दै थियौँ, तपाईँले लेख्नुभयो 1 अध्यायको 12 पदलाई भरे मनन गर्नु होला। त्यहाँनिर पनि इजरायलीहरूको व्यथा वेदना धेरै भएको कारणले गर्दा चाहिँ अब फर्किने आह्वान गर्दै गरेको एउटा दूतको घटना हामी त्यहाँनिर पाउँछौँ प्रिय। यो एन्जेलिक सेवकाईले चाहिँ के गर्छ भन्दा हाम्रो लागि फेभर गर्ने काम गर्छ। फेभर भन्ने शब्द चाहिँ यस्तो हो, निगाह भन्ने शब्द चाहिँ कस्तो हो भन्दै गर्दा नि तपाईले दाउदको विषयमा साह्रै राम्रो यो घटना थाहा पाउनुहुन्छ। दाउदको कुरा अघि पनि हामीले गर्यौं। दाउदको घरमा, यसैको परिवारमा ती छोराहरू मध्येमा दाउद एउटा हो। अनि दाउद चाहिँ कस्तो व्यक्ति भन्दै गर्दा साह्रो इमानदारी व्यक्ति। मैले हिजो अस्ति मात्रै अनलाइन फेलोशिपमा बोल्दै थिएँ। यसैको घरमा सामुएल अगमवक्ता आउँछ राजा अभिषेक गर्नु भन्दा कस्तो हल्ला चाहिँ भयो होला, त्यो परिवार कस्तो खुसी भयो होला, छोराहरू बाउ कति खुसी भयो होला, को हुने हो राजा भनेर। तर सबै घरमा बसिरहेको समयमा सामुएल अगमवक्ता उनीहरूलाई राजा अभिषेक गर्नु जान्छ। सबै 7 जना छोराहरूलाई यसैले अगाडि उभाउँछ। कसैलाई पनि परमेश्वरले चुन्नु भएको थिएन। अनि बाइबलले यसो भन्छ 16 अध्याय सामुएलमा, तिनीहरूलाई कसैलाई पनि परमेश्वरले चुन्नु भएको छैन, रिजेक्ट गर्नु भएको घटना हामी थाहा पाउँछौँ। कोही कोही बेला नि हामी मानिसको नजरमा चाहिँ सेलेक्टेड हुन्छौँ, तर परमेश्वरको नजरमा रिजेक्टेड भएको छ भने डरलाग्दो कुरा चाहिँ त्यो हो।
अनि बाइबलले यसो भन्छ, अनि यति नै हो भन्दाखेरि एउटा छनु चाहिँ छ, ऊ चाहिँ जङ्गलमा भेडा चराउँदैछ। सबै छोराहरू चाहिँ घरमा आफ्नो ड्युटी र जिम्मेवारीलाई पनि छोडेर राजाको अभिषेकको कौतूहलतामा त्यो पर्खाइमा बसेको थियो। तर दाउद एउटा यस्तो व्यक्ति थियो जो चाहिँ जङ्गलमा पिताले दिएको जिम्मेवारीलाई पुरा गर्नको लागि गएको थियो। प्रिय, सबै घरमा थियो तर आफ्नो कर्तव्यलाई पुरा गर्ने, जिम्मेवारीलाई इमानदारीसाथ पुरा गर्नको लागि नि ऊ जङ्गलमा गएको थियो। आज परमेश्वरलाई यस्तो व्यक्ति चाहिएको है प्रिय। दाउदलाई जस्तो प्रभुले हामीलाई सानोभन्दा सानो जिम्मेवारी दिएको होला, त्यो जिम्मेवारीलाई तपाईँ र मैले पुरा गर्नु चाहिँ हाम्रो ठुलोभन्दा ठुलो आज्ञा पालन हो। अनि बाइबलले यसो भन्छ, दाउद चाहिँ जङ्गलमा थियो, 7 जनालाई साइट लगाएर पनि प्रभुको जन सामुएलले चाहिँ दाउदलाई बोलाइ पठाउँछ। त्यो चाहिँ फेभर हो वास्तवमा। 7 जना एउटै लहरमा उभिराखेको बेला नि 8 जना मध्येमा परमेश्वरले पछाडि फ्याँकेको व्यक्ति दाउदलाई अगाडि ल्याउनु भनेको चाहिँ परमेश्वरको फेभर हो। तपाईँ र मेरो जीवनमा पनि नि आज मानिसहरूको अगाडि तपाईँ र म रिजेक्ट भएको छौँ होला, तर परमेश्वरको निगाहको कारणले गर्दा तपाईँ र म सेलेक्टेड छौँ भन्न आज म चाहन्छु। तर यो मान्छे एउटा इमानदारी थियो, आफ्नो काममा जिम्मेवारीमा ऊ इमानदारी थियो। यसै कारणले गर्दा परमेश्वरले इमानदारी व्यक्तिमाथि चाहिँ आफ्नो फेभर देखाउनुहुन्छ। प्रिय, इमानदारी व्यक्तिमाथि चाहिँ। अनि अन्तमा ऊ एउटा अनलाइक व्यक्ति किन नहोला, तर उसैलाई लिएर राजा अभिषेक गरिएको छ। मलाई यो घटना साह्रै मनपर्छ। मैले हिजो अस्ति मात्रै एउटा काठमाडौँकै एउटा चर्चमा मैले बोल्दै थिएँ, भिक्टोरी इज नियर भन्ने, विजय नजिक छ भन्ने विषयमा बोल्दै गर्दा मैले दाउदकै कुरा गर्दै थिएँ। अनि सामुएलले भन्छ 16 अध्यायको 10 देखि मुनिपतिर हेर्यौँ भनेदेखिलाई, जबसम्म त्यो व्यक्ति आउँदैन तबसम्म हामी बस्दैनौँ भनेको छ। हेर्नुहोस् है प्रिय, अनि अभिषेकले र फेभरले चाहिँ तपाईँ र मलाई खोज्छ। हामी जङ्गलमै किन नहौँ, हामी त्यागेको अवस्थामा, हामी अवहेलित भएको अवस्था किन नहौँ, फेभरले चाहिँ तपाईँ र मलाई खोजेर भए पनि निकाल्छ। अभिषेकले चाहिँ तपाईँ र मलाई खोजेर भए पनि निकाल्छ। अनि दाउदलाई चाहिँ जङ्गलबाट खोजेर भए पनि निकाल्यो। मिठो कुरा। अनि अर्को कुरा, हामी त्यो नआइन्जेलसम्म बस्दैनौँ भनेको छ, त्यो चाहिँ आदर पनि हो। यो फेभरभित्र चाहिँ तपाईँ र मेरो आदर पनि छ है प्रिय। यदि दाउद जस्तो इमानदारी व्यक्ति तपाईँ र म हुन्छौँ भने नि तपाईँ र मसँग परमेश्वरको फेभरको स्वर्गदूत छन्, परमेश्वरको अभिषेक पनि हामीसँग छ। प्रिय, अलिक तलतिर गएर हामीले हेर्छौँ, अनि दाउदको जीवनमा परमेश्वरले जङ्गलबाट एउटा सेवकालाई सुरु गरिदिनु भयो अनि यस्तो धेरै राष्ट्रमा परिचित गराउनु भयो। तपाईलाई थाहा छ, दाउदलाई जब अभिषेक गर्यो अनि अभिषेक गरिसकेपछि उसले के काम गर्यो भन्दा त फेरि भेडा बाख्रा चराउनु गयो अरे। उसले चियर खोजेन, उसले सिंहासन खोजेन। अब हामी हो भनेदेखिलाई त तेल घोप्टाउनु साथसाथमा हामी त्यो चियर खोज्न थाल्थ्यौँ होला, सिंहासन खोज्थ्यौँ होला। तर बिचारा ऊ यति इमानदारी थियो, उसँग परमेश्वरको फेभर र ती स्वर्गदूत र परमेश्वरको निगाह भएको कारणले गर्दाखेरि नि, फेभर भएको कारणले गर्दा ऊ फेरि पनि त्यही काममा इमानदारी भएर लागि बसे। प्रिय, आज तपाईँ र मेरो जीवनमा पनि नि प्रिय, परमेश्वरले दिनुभएको सानोभन्दा सानो काम होला, जिम्मेवारी होला, चर्चमा, परिवारमा इमानदारी भएर त्यही काममा जब हामी लागिरहन्छौँ, परमेश्वरको फेभरले हामीलाई समाउने छ। प्रिय, अब अर्को घटना हामीले हेर्छौँ, उसको जीवनको त्यो इमानदारीपनालाई परमेश्वरले देख्नुभयो अनि उसले जानेको के थियो होला भन्दा नि उसले भेडा चराउनु जान्दथ्यो, अर्को एउटा घुइत्रो हान्नु जान्दथ्यो, वीणा बजाउनु जान्दथ्यो। मलाई मजा लागेको कुरा, ऊ ढुङ्गा घुइत्रो हान्नु जान्दथ्यो। ऊ घुइत्रो हान्नुको लागि सिपालु थियो, सिकिबस्थ्यो अरे, प्र्याक्टिस गरिबस्थ्यो सायदै मलाई लाग्छ। परमप्रभुले मलाई दिनुभएको यो वरदान हो। ढुङ्गा हान्नुमा इमानदारी थियो, ढुङ्गा हानी बस्यो, त्यही कुरोलाई सिपालुपनमा उसले कन्भर्ट गर्यो अनि अन्तमा प्रभुले गोलियतलाई ढाल्न लगाउनु भयो। साधारण कुराबाट परमेश्वरले त्यहीबाट नै उसलाई देशमा परिचित गराउनु भयो। प्रिय, किन भन्दाखेरि चाहिँ दाउद चाहिँ परमेश्वरको निगाह पाएको एउटा व्यक्ति थियो। उसले बिना बजाउनु जान्दथ्यो, बिना बजाउनुमा इमानदारी भएर, सानो त्यो काममा इमानदारी भएर जब ऊ लागि बस्यो अनि एक दिन परमेश्वरले चाहिँ साउल बिमारी हुँदै गर्दाखेरि चाहिँ नि साउलको राजाको दरबारमा पुर्याइदियो। हेर्नुहोस् है प्रिय, परमेश्वरको फेभर भएको व्यक्तिको जीवनमा नि
सानोभन्दा सानो जिम्मेवारीलाई पनि परमेश्वरको फेभर भएको व्यक्तिले चाहिँ इमानदारीपूर्वक जब निभ्याउँछ नि प्रिय, परमेश्वरले त्यही सानो कुराबाट उहाँको फेभरमा तानेर समातेर हामीलाई माथिल्लो लेभलमा पुर्याउनुहुन्छ। यो चाहिँ परमेश्वरको फेभर हो। त्यत्रो दाजुभाइ मध्येमा दाउदलाई चाहिँ प्रभुले एउटा गोठालोलाई चाहिँ परमेश्वरले माथि निकाल्नु भनेको चाहिँ नि एउटा परमेश्वरको फेभर चाहिँ ऊप्रति हुनु हो प्रिय। आज म तपाईँलाई यसो भनौँ, परमेश्वरको त्यो निगाहको स्वर्गदूतले तपाईँ र मलाई जब ढाक्छ नि प्रिय, मानिसले तपाईँ र मलाई जति नै क्यान्सल गरे तापनि त्यो परमेश्वरको निगाहको स्वर्गदूतले कभर गरिसकेपछि नि तपाईँ र मलाई मान्छेले जतिसुकै जे गरे तापनि नि परमेश्वरले तपाईँ र मलाई उठाउनु नै हुन्छ प्रिय, उठाउनु नै हुन्छ। दाउदलाई चाहिँ त्यहाँनिर कति धेरै के गरेको त्यो घटना हामीलाई थाहा छ। मलाई अझै अर्को कुरो पनि भन्नु मन पर्यो यही प्रसङ्गमा, दाउदको प्रमोसन भयो, हतियार बोक्ने भयो। यत्रो वर्षसम्म उसले भेडा बाख्रा चरायो, अब त उसले त्यो हतियार बोक्ने काम नपाएर सिंहासनमै झगडा गरेको भए हुने नि, उसले झगडा गरेन त प्रिय। परमेश्वरको फेभर र परमेश्वरको अभिषेक बोकेको मान्छेले नि कुनै कुराको लागि झगडा गरी बस्दैन है। आज संसारमा पुलपिटको लागि झगडा हुँदैछ, ठुलो पदको लागि डिसिग्नेसनको लागि झगडा हुँदैछ संसारमा, होइन? तर परमेश्वरको फेभरले ढाकेको व्यक्तिमा नि कहिले पनि त्यस्तो हुँदैन रहेछ। बिचारा हतियार बोक्ने काम गर्यो। तर तपाईँले सामुएल 17 अध्यायको 3 पद पढ्नुभयो भने साह्रो मिठो। यो चाहिँ मैले सायद मेरो टपिकदेखि बग्दैछु तर पनि मैले भन्नुपर्छ तपाईँलाई, मिठो कुरा छ। सामुएल 17 अध्यायको 3 पदतिर मलाई साह्रै मजा लागेको घटना के हो भन्दा नि, त्यो गोलियतले चाहिँ एउटा डाँडामा थियो अरे फलिस्तीहरू, अनि इजरायलीहरू चाहिँ अर्को डाँडामा थियो अरे। 40 दिनसम्म चाहिँ अर्को डाँडाबाट चाहिँ नि गोलियतले धम्की दिइबसेको थियो अरे, बिचमा चाहिँ बेसी थियो अरे। तपाईँले सामुएल 17 अध्यायको 3 पद लेखिराख्नु होला, भरे पढ्नु होला है प्रिय। साह्रो मिठो घटना छ। दुवैपट्टि चाहिँ डाँडा थियो अरे, बिचमा चाहिँ एउटा बेसी थियो अरे, अनि गोलियतले चाहिँ परबाट धम्काएको चाहिँ 40 दिन भइसकेको थियो अरे। तर त्यो अर्को डाँडामा राजा साउल पनि थियो, तर उसले चाहिँ त्यो धम्कीलाई सुन्दै सम्झौता गर्दै बसेको चाहिँ 40 दिन भइसकेको थियो। यद्यपि ऊ राजा हो तर पनि उसले राजाको भूमिका निभाएको थिएन, अनि आफ्नो राज्यमा उसले सुरक्षा दिने कामको सट्टामा गाली चाहिँ खुवाउँदै थियो प्रिय। आज धेरै यस्ता मानिसहरू छन् जो चाहिँ एउटा ठुलो ओहदामा छन्, आफ्नो पदमा छन्, तर पनि त्यो पद अनुसार चाहिँ उनीहरूले आफ्नो कर्तव्य ननिभाइराखेको होला प्रिय। धेरैचोटि त्यो फेभर नभएको व्यक्तिले चाहिँ संसार र शैतानको गाली खाँदै उभिराखेका छन्, बसिराखेका छन्, अनि ती मानिसहरूलाई चाहिँ धिक्कार भन्न चाहन्छु म। सेवाकै गर्ने मानिसहरू जसले आफ्नो कर्तव्य निभाएको छैन, ठाउँ मात्रै ओकटेर बसेको छ, हाय। परिवारका आमा बाबा त हो तर आमा बाबाको भूमिका निभाएको छैन, हाय भन्न मन पराउँछु म। तर दाउद चाहिँ परमेश्वरको फेभर भएको व्यक्तिले चाहिँ जब यो घटना सुन्यो नि प्रिय, धम्की सुन्यो नि, ऊ त्यही डाँडामा मात्रै उभि बसेन, उभिएर रिसाउँदै कराइ बसेन। मलाई मजा लागेको कुरा, ऊ चाहिँ त्यो डाँडाबाट निस्किहाल्यो। आज हाम्रो पनि जीवनमा थुप्रै डाँडाहरू हामीले यस्तो डाँडाहरू बनाएर बसेको छौँ, यस्तो डाँडा बसालिएर बसेको छौँ हामी। अनि जुन चाहिँ डाँडा चाहिँ आरामको डाँडा हो, जुन चाहिँ डाँडामा चाहिँ हामीले सम्झौताको त्यो सम्बन्ध गाँसिराखेको होला, जुन चाहिँ डाँडामा चाहिँ तपाईँ र मेरो घमण्डलाई हामीले निर्माण गरेको छौँ होला, जुन चाहिँ डाँडामा चाहिँ बेविचार र पापलाई हामीले निर्माण गरेको छौँ होला, सम्झौतालाई निर्माण गरेको छौँ, आज प्रभुले भन्नुहुन्छ त्यो डाँडाबाट झर। जब त्यो डाँडाबाट हामी झर्छौँ नि प्रिय, हामीले गोलियत रूपी समस्यालाई ढाल्न सफल हुन्छौँ। तर आज तपाईँलाई थाहा छ, धेरै मानिसहरू अल्छे डाँडामा बसेको छ, आरामको डाँडामा बसेको छ, न त प्रार्थना गर्न सक्छ। ठिकै छ, मेरो जिन्दगी यही ठिक छ त, माई लाइफ माई विश भन्दैछ आज धेरैले। मेरो जिन्दगी मेरो खुसी, म जे छु म ठिकै छु। तिमी जाऊ न चर्च भइगयो त, तिमी गर न प्रार्थना भइगयो त, म यही ठिकै छु। द्याट मिन्स उसले आफ्नो डाँडा बनाइराखेको छ। तर बाइबलले यसो भन्छ, एक दिन त्यो डाँडाहरूलाई पनि परमेश्वरले खसाल्नु हुनेछ, बेसीहरूलाई उचाल्नु हुनेछ परमेश्वरले, होइन? प्रभुको वचनले भन्छ है प्रिय। धेरैजना चाहिँ डाँडाबाट झर्नु मान्दैन, तर दाउद चाहिँ एउटा परमेश्वरको फेभर पाएको व्यक्ति भएको कारणले गर्दा ऊ चाहिँ त्यो डाँडाबाट झरे। 17को 40 पदले भन्छ, अनि उसले चाहिँ खोलामा गएर चिल्लो चिल्लो ढुङ्गा टिपेर खोलामा झर्नु भनेछ तल झर्नु हो। त्यो चाहिँ एउटा नम्रता हो। परमेश्वरको फेभर पाएको व्यक्ति चाहिँ परमेश्वरको नम्रताले भरिएको हुन्छ।
चिल्लो कुराहरू धेरैचोटि तल राखेको छ, रहस्यपूर्ण कुरा उहाँको नम्रताभित्र। नम्रता भनेको चाहिँ तल झर्नु भनेको चाहिँ नम्र हो, अनि नम्र भनेको चाहिँ म्याउ म्याउ गर्दै बोल्नु होइन। परमेश्वरले नगर भनेको कुरालाई मान्नु चाहिँ नम्रता हो। परमेश्वरले चाहिँ छोड भनेको कुरा छोड्नु चाहिँ नम्रता हो। हाम्रो डाँडाबाट निस्केर आइज भन्दै गरेको कुरालाई आज्ञा पालन गर्नु चाहिँ नम्रता हो। दाउद चाहिँ तल झरे, चिल्लो चिल्लो ढुङ्गाले टिपे अनि एउटै ढुङ्गाले लडाइदिए। त्यहाँदेखि उता म नभनौँ, धेरै रहस्यपूर्ण कुराहरू छ, मेरो टपिक होइन त्यो। तर मैले तपाईँलाई भन्नु खोजेको दाउद चाहिँ एउटा फेभर पाएको व्यक्ति थियो, अनि परमेश्वरले चाहिँ दाउद सँगसँगै त्यो निगाह गर्ने व्यक्ति, परमेश्वरले चाहिँ स्वर्गदूतहरू खटाइदिएको कारणले गर्दा सबैले दाउदलाई पन्साउँदै गर्दाखेरि पनि नि दाउदलाई नै परमेश्वरले ढुङ्गा हानेर लडाउन लगाउनु भयो। आज म तपाईँलाई यसो भनौँ, तपाईँ र मैले गर्ने काम परमप्रभुले तपाईँ र मलाई नै गर्न लगाउनुहुन्छ। मानिसले तपाईँ र मलाई जति नै पन्साओस्, मानिसले जति नै तपाईँ र मलाई अन्याय र अत्याचार किन नगरोस्, तर परमेश्वरले तपाईँलाई गर्न लाउनु भएको कुरो तपाईँबाट नै गर्न लगाउनु हुनेछ। तपाईँ र मैले आज हामीले आफूले आफूलाई अनलायक देख्दैछौँ होला, नपढेको देख्दैछौँ होला, सिद्धिएको व्यक्ति देख्दैछौँ होला, तर परमप्रभुले चाहिँ तपाईँ र मलाई नि एउटा शक्तिशाली दाउद जस्तो देख्दै हुनुहुन्छ। विभिन्न ठाउँमा प्रभुले दाउद जस्तो बनाएर तपाईँ र मलाई राख्नु भएको छ परमेश्वरले। त्यो दिन एउटै ढुङ्गाले, एउटै घुइँत्रोको ढुङ्गाले दाउदले चाहिँ गोलियतलाई ढाल्यो, अनि परमेश्वरले चाहिँ मानिसहरू भित्र भएको दाउदको घृणालाई ढाल्नुभयो। तपाईँलाई भन्दै गरेको कुरा, त्यो दिन चाहिँ गोलियतलाई चाहिँ दाउदले एउटा ढुङ्गाले ढाल्यो, तर मानिसहरू प्रति भित्र हृदयभित्र भएको घृणा, दाउद प्रतिको घृणालाई परमेश्वरले त्यो दिन ढालिदिनु भयो। किनभने दाउद चाहिँ अनलायक सम्झिन्थ्यो, कसैले पनि पत्याएको थिएन, तर परमेश्वरले दाउदद्वारा अचम्मको काम गर्नुभयो। किन भन्दा दाउदमा चाहिँ एउटा यस्तो एन्जलिक सेवकाई थियो कि एउटा फेभरको एन्जलले, निगाहको एन्जलले घेरेको थियो, अनि उसँग सेवाकाई गर्दै थियो। आज तपाईँसँग पनि त्यो स्वर्गदूतले, निगाह गर्ने स्वर्गदूतले तपाईँलाई घेरेको म यति बेला घोषणा गर्न चाहन्छु। अब अर्को व्यक्तिको कुरा भनेर परमेश्वरको वचन ल अन्त्य। अब निगाह पाउने व्यक्ति एउटा दाउद, मैले तपाईँलाई भने। अर्को व्यक्ति योसेफ हो। याकुबको 12वटा छोराहरू मध्येमा उत्पत्ति 37 अध्यायमा 37 मा 37 अध्यायमा तपाईँले पाउनुहुन्छ उत्पत्ति। याकुबको 12वटा छोराहरू मध्येमा याकुबले योसेफलाई चाहिँ साह्रै माया गरेको थियो अरे। मलाई यो खण्डलाई पढ्छु अनि म आज परमेश्वरको वचनलाई अलिक छिटै अन्त्याउँछु। साह्रै मजाको कुरा तपाईँको बिचमा पढ्न गइराखेको छु। जेनेसिस 37। हालेलुया। शाबाखो रेमे हेदे रेबे। म तपाईँलाई एउटा मिठो कुरा भन्न गइराखेको छु। 37 लाई अलिकति हामी हेरौँ, जसको 3 पदलाई म यसरी पढ्छु। यसैले जब योसेफ आफ्ना दाजुहरू कहाँ आइपुगे तब तिनले लाएका राम्रा बुट्टाहरू भएको त्यो लामो लबेदा उनीहरूले फुकालेर खोसे। 3 पदलाई पनि पढ्छु। आफ्नो बुढेसकालका छोरा भएकोले इजरायलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रो बुट्टा भएको एउटा लामो लबेदा बनाइदिए। हेर्नुहोस् है प्रिय, 37 अध्यायको 3 पद मैले पढेँ। बुढेसकालमा जन्मेको छोरा भएको कारणले गर्दा याकुबले 12वटा छोराहरू मध्येमा योसेफलाई साह्रै माया गर्थे अरे। त्यत्रो 12वटा छोराहरू मध्येमा एउटाले माया पाउनु भनेको चाहिँ फेभर हो है प्रिय। अर्को पनि मैले तपाईँलाई उदाहरण अघि पढेर सुनाउँदै थिएँ 23 पदमा, 37 को 23 पदमा पढेर सुनाए। अनि माया गर्थे मात्र होइन, उसले राम्रो बुट्टा भएको एउटा लबेदा पनि सिलाइदिएको थियो अरे। द्याट मिन्स 11 जनालाई सिलाइदिएन, तर एउटा योसेफलाई चाहिँ याकुबले बुट्टा भएको एउटा लुगा सिलाइदिएको थियो। यो चाहिँ फेभर हो प्रिय। फेभरले कमाएको रिजल्ट हो यो चाहिँ। निगाहले कमाएको एउटा रिजल्ट हो। उसले एउटा दामी बुट्टा भएको लुगा पाएको थियो, अरूले पाएको थिएन। आज तपाईँको जीवनमा पनि परमेश्वरले एउटा यस्तो त्यो बुट्टा भएको लुगा जस्तो नि परमेश्वरले तपाईँलाई दिनुभएको वरदान होला, परमेश्वरले तपाईँलाई दिनुभएको सेवाकाई होला। त्यो चाहिँ तपाईँले फेभरबाट पाएको एउटा रिजल्ट हो प्रिय, निगाहबाट पाएको एउटा रिजल्ट हो। तर बाइबलले के भन्छ भन्दै गर्दा नि, म 23 पदको अलिक मुनितिर
अलिक मुनितिर म 37 अध्यायको मुनितिर मैले तपाईँलाई पढेँ भनेदेखिलाई एक दिन यो व्यक्ति योसेफलाई चाहिँ आफ्नो दाजुभाइहरूले चाहिँ घृणा गर्यो अरे प्रिय, रिसाए, उसँग चाहिँ राम्रो बोल्दैन थियो अरे, ज्यादा माया गरेको कारणले गर्दा। तपाईँलाई थाहा छ प्रभुको फेभर भएको, प्रभुको निगाह भएको व्यक्तिको जीवनमा नि साह्रो दुश्मनी मोल्छ मान्छेले। तपाईलाई ज्यादा मान्छेले दुश्मनी मोल्दैछ भने, तपाईँलाई साह्रो ज्यादा खेदो आरिस डाहा गर्दैछ भने नि हात सुर्काएर नजानुहोस्, बरु यसरी बुझ्नुहोस्, ए प्रभुको निगाह ममा धेरै रहेछ भनेर बुझ्नु होला। जब तपाईँमा परमेश्वरको निगाह आउँछ नि, मान्छे जल्न सुरु गर्छ, खेदो हुन सुरु गर्छ। बाइबलले साह्रो मिठो कुरा के भनेको छ भन्दा नि, म तपाईँको बिचमा पढौँ, 37 अध्यायको मुनि पढ्छु। राम्रो बुट्टा भएको लुगा सिलाइदिएपछि आफ्नो दाजुभाइले दुश्मनी गरे अरे। बुट्टा पाए, तपाईँको जिम्मा बुट्टा स्वरूप प्रभुले वरदान दिनुभएको होला, बुट्टा स्वरूप सेवकाई दिनुभएको होला, बुट्टा स्वरूप प्रभुले, यो बुट्टाले भरेको लबेदा स्वरूप प्रभुले के दिएको होला है तपाईँलाई। त्यसको फलस्वरूप चाहिँ अलिक मुनितिर आएर म 4 पद पढ्छु। तर तिनका बाबुले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुभाइले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्रो बोल्दैनथे। हेर्नुहोस् है प्रिय, फेभर पाएको व्यक्तिहरूसँग दुश्मनी हुन्छ, नराम्रो लडाइँ झगडा षड्यन्त्रकारी व्यक्तिहरू धेरै हुन्छ। तर त्यति बेला हामी हात सुर्काएर जानु हुँदैन। अलिक मुनितिर के भएछ भन्दा नि 5 पदलाई पढ्छु। एकपल्ट योसेफले एउटा सपना देखे। मिठो कुरा है प्रिय, जति जति तपाईँ निगाह पाएको व्यक्तिसँग जल्छ नि, प्रभुले तपाईँलाई त्यति त्यति उठाउँछ। योसेफसँग दुश्मनी गर्दै थियो, तर बाइबलले यसो भन्छ 5 पदले, योसेफलाई परमप्रभु परमेश्वरले दुश्मनी मोल्दा मोल्दै प्रभुले अझै अपग्रेड गर्नुभयो। उसले एउटा सपना देख्यो। तपाईसँग खेदो र निन्दामा तपाईँ पर्नु भएको होला, तपाईलाई आरिस र डाहा र दुश्मनी गर्दै होला, तपाईको पद उन्नति हुँदैछ, तपाईँले त्यो सम्झिनुहोस्। तपाईको वरदान प्रभुले बढाउँदै हुनुहुन्छ, त्यो सम्झिनुहोस्। किन भन्दाखेरि चाहिँ योसेफको चाहिँ दुश्मनी मोले उनीहरूले, तर प्रभुले अपग्रेड गर्नुभयो, उठाउनु भयो, उसले सपना देख्ने भयो, वरदान थपियो। त्यो वरदान चाहिँ खेतमा अन्नको बिटाहरू कस्दै गर्दाखेरि उसको बिटा चाहिँ खडा भयो, दाजुहरूको बिटाले चाहिँ उसको बिटालाई ढोक्यो। जब यो सपना भनेको थियो नि प्रिय, यो सपना मात्रै के भनेको थियो, तपाईले 8 पदको मुनितिर आएर पढ्नुभयो भने यसरी लेखेको छ, तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन् दुश्मनी गरे। झन् दुश्मनी भनिदिनुहोस् न, तपाईँ त्यहाँ कतिजना हुनुहुन्छ? हाम्रो भीम सरसँगै म पनि पिउँदै भन्दै गरेको नि। हालेलुया। यहाँनिर बाइबलले भन्छ पहिलो सपना देख्यो अरे, त्यो सपना भनिदिएको थियो अरे झन् दुश्मनी। अघि त दुश्मनी मात्रै थियो, त्यसपछि त झन् दुश्मनी गरे अरे प्रिय। आज म तपाईँलाई यसरी उत्साह दिउँ, तपाईँ र मेरो जीवनमा प्रभुको फेभर छ भने नि जति जति दुश्मनी मोल्छ प्रभुले त्यति त्यति उठाउनुहुन्छ। एउटा सपना देख्यो, झन् दुश्मन गर्यो, 8 पदले भने फेरि अर्को सपना देख्यो भनेको छ मुनि। हात हल्लाएर हालेलुया भनिदिनुहोस् न। 9 पदलाई तपाईँले लेखिराख्नुभयो भने यसो भनेको छ है, तब तिनले फेरि अर्को सपना देखे। हेर्नुहोस् त, झन् दुश्मनी मात्रै के गरेको थियो, झन् अर्को सपना देखिहाल्यो नि। प्रभुको फेभर पाएको व्यक्तिलाई जति दबाउ हुन्छ नि, प्रभुले त्यति उठाउँछ है। प्रभुको निगाह भएको व्यक्तिलाई जति खेदो र दुश्मनी हुन्छ, झन् उठाउँछ। दुश्मन जति जति जल्छ, तपाईँ र म त्यति त्यति फल्छ। प्रभुले झन् उठाउनु भयो योसेफलाई प्रिय। अनि त्यो अर्को सपना चाहिँ के थियो अरे भन्दा, घाम जुन सँगसँग सूर्य र चन्द्रले पनि उसलाई ढोकेको। अब यो सपना भनेपछि त ढोकेको मात्रै होइन, ढोक्यो मात्रै भनेको थियो, झन्डै दाजुभाइले ठोक्यो। तपाईँलाई याद छ नि, तँ चाहिँ हामी भन्दा पनि ठुलो भइस, आमा बाउले पनि तँलाई ढोक्नु, यति दुश्मनी आयो। फेभर पाएको व्यक्तिको कुरा गर्दैछु, किनभने एउटा फेभर, एउटा निगाहको एन्जलले हामीलाई ढाकेपछि नि कसैले छुनु सक्दैन त प्रिय हामीलाई। त्यो दिनदेखि त बाउले पनि कुरा मनमै राख्ने भइगएको छ। तपाईँले बाइबल राम्रो पढ्नुभयो भने
प्रभुले यति धेरै उठाउनु भयो, दुश्मन गर्न सुरु गर्यो। अनि के गर्यो भन्दा नि आफ्नो दाजुभाइले एक दिन उसलाई केमा हाल्यो भनिदिनुहोस् त? खाडलमा, होइन? खाडलमा हाल्यो कि हालेन? तपाईँ र म फेभर पाएको व्यक्तिलाई नि खाडलतिर पनि हाल्छ है प्रिय, धेरैचोटि। अनि सबैभन्दा अगाडि के गर्यो अरे भन्दाखेरि त नि त्यो लुगा, त्यो लबेदालाई चाहिँ नि उसको बाउले सिलाइदिएको लबेदालाई चाहिँ खोसाइदियो। हेर्नुहोस् है प्रिय, त्यो फेभरले कमाएको लुगालाई खोसाएर लग्यो। उनीहरू जलेको थियो, तर पनि आज मैले तपाईँलाई भनौँ उसलाई खाडलमा हालिदियो। आफ्नो दाजुभाइले के भन्यो होला? ल अब चाहिँ खाइस्, तेरो सपनाहरू एकै छाक भयो। तर पनि ऊ खाडलभित्र हुँदै गर्दाखेरि पनि निगाको स्वर्गदूत चाहिँ खाडलमा योसेफसँगै थियो प्रिय। उसको लुगालाई चाहिँ लगिदियो, लबेदालाई। तपाईँ र मेरो जीवनमा नि धेरैचोटि फेभरले कमाएको कुरा लान सक्छ है, सेवाकाई खोसिदिनु सक्छ है प्रिय। तपाईँ र मेरो जिन्दगीको थुप्रै कुराहरू खोसेर लान सक्ला, तर आज म तपाईँलाई भनौँ परमेश्वरले दिनुभएको फेभर तपाईँबाट कसैले पनि खोसी लान सक्दैन। फेभरले कमाएको सेवाकाई लान सक्छ, तर तपाईँ र मलाई दिनुभएको फेभर, त्यो निगा कसैले पनि खोसी लान सक्दैन। अनि के सम्झ्यो भन्दा नि प्रिय, अब चाहिँ तेरो सेवाकाई, अब चाहिँ तेरो ढोकेको कुराहरू चाहिँ खाडलमै सिद्धियो भनेर सोचेको थियो। उनीहरूले सोच्दै थिए अब तेरो फ्युचर, तेरो भविष्य चाहिँ खाडल नै हो। आज तपाईँको जीवनमा पनि नि प्रिय खाडलमा पसेको महसुस गर्दै हुनुहुन्छ होला। यद्यपि तपाईँ निगा पाएको व्यक्ति हो, परमेश्वरको फेभर पाएको व्यक्ति हो, तर तपाईँ र मेरो भविष्य चाहिँ खाडल होइन। तपाईँ र मेरो फ्युचर खाडल होइन प्रिय। कोही कोही बेला खाडलको अनुभव चाहिँ गर्न लगाउनुहुन्छ, तर खाडल चाहिँ हाम्रो भविष्य होइन प्रिय। योसेफलाई चाहिँ खाडलभित्र राखिदियो, सबै रमायो, खुसी भयो, अब चाहिँ तेरो भविष्य यिनै हो। तर पिताको स्वभाव हामीमा हुन्छ नि, होइन? अलिअलि भए पनि हुनुपर्छ कि पर्दैन भनिदिनुहोस् त? हुनु पर्यो नि पिताको स्वभाव। बाउको छोरा बाउ जस्तै हुनुपर्छ, पल्लो घरको साउ जस्तो भयो भने चित्त दुख्छ, होइन? बाउको छोरा बाउ जस्तो नभएर पल्लो घरको साउ जस्तो भयो भने धेरै बाउले घर छोड्छ है प्रिय। किनभने हाम्रो पिता परमेश्वर येशू ख्रीष्टलाई पनि एक दिन खाडलमा हालेको हो नि त। तपाईँलाई याद छ? खाडलमा हालेको त्यो विरोधीहरूले के सोच्दै थियो? अब यिनीहरू, यो यीशुको भविष्य चाहिँ यही खाडल हो, यही चिहान हो भन्दै थियो। तर तेस्रो दिनमा यीशु ख्रीष्टलाई चाहिँ त्यो खाडलबाट निस्किँदै गर्नु हुँदाखेरि चाहिँ, निस्केको कुरा सुन्दै गर्दाखेरि चाहिँ त्यो मजा मान्ने व्यक्तिहरू चाहिँ छाँगोबाट झरेको छ। योसेफलाई पनि त्यही भन्दै थियो, खाडलभित्र अब यसको भविष्य छ भन्दै थियो, तर खाडलमा नै परमेश्वरले योसेफलाई राख्नु भएन, खाडलबाट परमेश्वरले निकाल्नु भयो। किनभने योसेफमा चाहिँ परमेश्वरको फेभर थियो। तपाईँ ऋणको खाडलमा पर्नु भएको होला, रोगको खाडलमा पर्नु भएको होला, बिमारीको खाडलमा पर्नु भएको होला, तपाईँको भविष्य त्यही खाडल हुँदैन। प्रभुले तपाईँलाई निकाल्नु नै हुनेछ प्रिय। प्रभुले तपाईँलाई त्यो खाडलबाट निकाल्नु नै हुनेछ। किन भन्दाखेरि चाहिँ परमेश्वरको फेभर तपाईँ र मसँग छ, अनि त्यो स्वर्गदूत तपाईँ र मसँग छ प्रिय। आज यो वचन सुन्दै गर्दा धेरैजना तपाईँ ऋणको खाडलमा डुबेको जस्तो लाग्दैछ, के गरौँ गरौँ भइराखेको छ तपाईँलाई। आज म तपाईँलाई यसो भनौँ, त्यो खाडलबाट परमेश्वरले तपाईँलाई निकाल्नु नै हुनेछ। किन भन्दा परमेश्वरको निगाह हामीसँग छ, अनि त्यो स्वर्गदूत हामीसँग छ प्रिय। अब अलिक अगाडितिर म बढाउँ, अनि त्यो खाडलबाट निकाल्नका लागि परमेश्वरले रुबेनलाई प्रयोग गर्नुभयो। अनि यहुदाले भन्छ, हो हाम्रो भाइ हो, यसलाई चाहिँ नराखौँ हौ। यहुदा र रुबेन भइकन आइडा लगाएर पनि निकाल्यो, अनि अन्तमा बेचिदियो व्यापारीहरूको हातमा, होइन? निगाह पाएको व्यक्ति धेरैचोटि खेदो र निन्दामा पर्नुपर्छ। कोही कोही बेला नाङ्गो झार पनि बनाउँछ निगाह पाएको व्यक्तिलाई। निगाह भएको व्यक्ति कोही कोही बेला बेचिनु पनि पर्छ, हाम्रो नामको फाइदा उठाउँछ। अस्ति एउटा भाइ मसँग बस्थ्यो, धेरै वर्षसम्म बस्यो, मलाई बाबा भन्थ्यो, तर म जत्रै थियो बिचरा। मैले बेङ्गलोरमा भेटेर ग्रहण गराएको थिएँ, आएर बप्तिस्मा गर्यो। अनि अहिले त आत्मिक बाबा भन्ने चलन, होइन? मलाई बाबा भन्थ्यो, म पनि खुसी हुन्थेँ। तर एक ठाउँमा गएर नि मेरो नाम गरेर 60,000 लगिदिएछ। थाहा छैन, दिनेले पनि दिएछ। 1 वर्षपछि 60,000 दिनेले फोन गर्यो,
पास्टर बा जय मसी भने कहिले फोन नगर्ने मान्छे, हजुर आरामै हुनुहुन्छ, अनि उसको कुरा सुन्दै के माग्ला माग्ला गरेको जस्तो लाग्यो फोनमा। अनि केही भन्नु थियो कि भनेको अस्तिको 60 पो पास्टर भयो भन्छ मलाई। अनि मैले बुझिनँ त भने फेरि उहाँले इङ्ग्लिसमा भने 60 भन्छ, इङ्ग्लिस नेपालीमै भने मैले बुझिनँ। अनि राम्रो कुरा बुझेको त त्यो भाइले तपाईँको नाममा 60,000 लगेको थियो नि भन्छ, झन्डै ढले नि प्रिया म। कोले भने त तपाईँको आत्मिक छोरा भन्छ फेरि। अनि मैले भने नम्बर 1 मा मेरो छोरा भनेर पत्याउनु नि, म भन्दा अलिक बुढो मात्रै थियो त ऊ भन्दै मैले। अनि अर्को कुरा त्यो भाइलाई खोजी अनि निकालेर 60,000 तिर्नु लगाएँ मैले 1 वर्षपछि नि। मलाई थाहा छैन, कोही कोही बेला नि प्रिय हाम्रो नाममा धेरैचोटि मान्छेले फाइदा उठाउन सक्छ है। त्यो दिन योसेफलाई पनि बेचिदियो र पैसा कमायो योसेफको नाममा, तपाईँलाई थाहा छ, व्यापारीहरूको हातमा। तर योसेफ बेचिँदै गर्दा पनि निगाहको एन्जलले योसेफलाई छोडेको थिएन। कमाराहरूको बजारमा नि योसेफलाई बेचिदियो प्रिय, कमाराहरूको बजारमा योसेफलाई बेच्यो। अनि कमाराहरू बेच्दा चाहिँ कसरी बेच्दैछ अरे भन्दा नि शरीरमा एउटै पनि लुगा लगाउनु हुँदैन थियो अरे प्रिय, नाङ्गो झार बनाएर उसलाई लाज शरमको केही महत्त्व हुँदैन थियो। किन नाङ्गो झार बनाएर, अहिले खसी बजारमा खसी बेचेको जस्तो नि नाङ्गो झार बनाएर चाहिँ एउटा मान्छेलाई बेच्थ्यो अरे प्रिय, नोकरहरूलाई। किन नाङ्गो झार भन्दा चाहिँ नि यदि त्यो नोकर किनेर लाँदै गरेको दासको शरीरमा छालाको बिमार स्किन डिजिज सानो भन्दा सानो छालाको दाग थियो भने पनि लाँदैन थियो अरे, त्यसलाई लानु हुँदैन, पैसा हाल्थेन अरे प्रिय। तपाईँले देख्दै हुनुहुन्छ नम्बर 1 खाडलमा हाल्दै गर्दा उसको लुगा फुकालिदियो दाजुभाइले, पहिलो पटक नाङ्गो त्यहाँ भयो। दोस्रो पटक नाङ्गो चाहिँ कमाराहरूको बजारमा भएको हो योसेफ। बिचारा नाङ्गो झार भएर शरीरको लुगाहरू उसँग थिएन। आज म तपाईँलाई यसो भनौँ, त्यो दिन योसेफ कमाराहरूको बजारमा बेचिँदै गर्दा उसको शरीरको लुगा उसँग थिएन, ऊ नाङ्गो झार थियो। तर परमेश्वरको निगाह र परमेश्वर चाहिँ योसेफसँगै थियो प्रिय। यद्यपि ऊ नाङ्गो झार थियो तर पनि परमेश्वरको निगाह र परमेश्वरको स्वर्गदूत चाहिँ त्यो समयमा पनि योसेफसँगै थियो। अनि अन्तमा तपाईँलाई थाहा छ, किनेर लान्छ पोतिफरको घरमा, मिस्र देशमा। मिस्र भनेको चाहिँ अहिलेको संसार जस्तै हो, पाप गर्न, व्यभिचार गर्न, हत्या गर्न नडराउने ठाउँ हो। मिस्र भनेको चाहिँ प्रभुको विरुद्धमा काम गर्न नडराउने ठाउँ हो। बिचारा एउटा प्रभुको छोरा निगाह पाएको मान्छे चाहिँ नि मिस्र देशमा बेचिएर लग्यो, त्यो पनि पोतिफरको घरमा। जस्तो पोतिफरको घरमा पुग्यो नि प्रिय, पोतिफरको श्रीमतीले आँखा गाड्यो। हामीलाई थाहा छ है त्यो घटना। बिचारा काम गर्नु लगेको मान्छे पोतिफरको श्रीमती पो हुरुक हुरुक जान्छ, साइड सिन खेल्न सुरु गर्छ। मिस्र भनेको त्यही हो नि, पाप गर्नु डराउँदैन, व्यभिचार गर्नु डराउँदैन। अनि अन्तमा उसलाई अफर दिन्छ, व्यभिचार गर्ने अफर दिन्छ कतिचोटि, तर पनि योसेफले त्यस्तो गर्दैन। तर एक दिन, बाइबलले भन्छ, छेउको साथीलाई एक दिन भनिदिनुहोस् न, जेसुकै होस्, योसेफले पनि गल्ती गर्यो। बिचारा मेडमले त्यत्रो उसँग साइड सिन खेल्दैछ भनेको जानी जानी मेडमको रुममा एक्लै भएको बेला किन पस्नु? झन्डै मेडमले योसेफलाई बलात्कार गर्यो हैन? पहिला त भन्दै मात्रै थियो, तर त्यति बेला चाहिँ पोतिफरको श्रीमतीले चाहिँ उसलाई प्रहार गर्दै गर्दाखेरि चाहिँ ऊ निस्केर भागेको छ। तर पनि जबरजस्त गरेर लुगा फटाइदियो। तेस्रो चोटि योसेफ नाङ्गो भयो त्यहाँनिर। आज म तपाईँलाई यसो भनौँ, संसारले चाहिँ तपाईँ र मलाई पहिला भन्छ मात्रै, पहिला मौका दिन्छ मात्रै, एडभान्टेज दिन्छ मात्रै, तर संसारको क्यारेक्टर लास्टमा चाहिँ जबरजस्ती गर्छ है तपाईँ र मलाई, जबरजस्त गर्छ लास्टमा चाहिँ। यो चाहिँ संसारको क्यारेक्टर हो। योसेफ नाङ्गो झार भयो, तर ऊ नाङ्गै हुँदै गर्दाखेरि पनि परमेश्वरको फेभर थियो। अनि ऊ जेलमा पुग्यो, अनि जेलमा पुग्दै गर्दाखेरि पनि परमेश्वरको निगाहको स्वर्गदूतले योसेफलाई छोडेको थिएन। मिठो कुरा चाहिँ प्रिय, अब मैले त 37 अध्याय, 38, 39, 40 अध्याय पुगिसके। योसेफको च्याप्टर सिद्ध्याएर मात्रै आज हामी अन्त गर्नेवाला छौँ। सिद्धि गएको छ है।
अब 37 अध्यायदेखि सुरु गरेको 38, 39, 40 पुगिसके म। अनि अन्तमा उसलाई जेलभित्र हाल्यो। मेडमले उसलाई दोष लगायो। जेलभित्र हालेको त त्यो जेलमा कैदीहरू अघि नै राजाको काम बिगारेर 2 जना कैदीहरू पनि थियो। राजाको एउटा चाहिँ राजालाई पिलाउने खुवाउने मान्छे, अर्को चाहिँ पकाउने मान्छे। होइन प्रिय, तपाईँलाई थाहा छ नि? थाहा हुनेले हात यसो गरिदिनुहोस् त, म देख्छु। ए सबैलाई थाहा रहेछ, खुसी लाग्यो। हजुर। अनि त्यो जेलभित्र नि कुरा भयो होला नि प्रिय, तिमी चाहिँ के काम बिगारेर आएको हो भन्यो होला। अब त्यो भन्यो होला योसेफले, मलाई त मेडमले झुटो दोष लगाएर आएको। त्यो अरू 2 भाइलाई पनि सोध्यो होला, तिमीहरू चाहिँ के भएर आएको? अनि त्यो बिचमा नि योसेफले चाहिँ आफ्नो सपनाबाटै सुरु गर्यो होला प्रिय, मलाई लाग्छ। तर त्यो 2 भाइ राजालाई खुवाउने र राजालाई पकाइदिने व्यक्तिले पनि सपना देखेको थियो। तपाईँलाई थाहा हुनुपर्ने घटना होइन? 2 भाइले पनि सपना देखेछ। अब तपाईँले एकछिन विचार गर्नुहोस् त, सपना देख्ने 3 भाइ त्यो भित्र थुप्रिँदा कस्तो सिन भयो होला? सपनाको सिजन थियो क्या हो जस्तो लागेन तपाईँलाई? मलाई त त्यस्तो पो लाग्छ, सपनाको सिजन पो थियो कि जस्तो। अनि त्यो 2 जना पकाउने र खुवाउने मान्छेले, बनाउने र पिलाउने मान्छेले पनि आफ्नो सपना भने है। इन्ट्रेस्टिङ कुरा तपाईँलाई भन्दैछु म। अनि सपना भन्यो, अनि त्यो पिलाउने व्यक्तिले भन्यो, राजालाई दागमा टक्राउने व्यक्तिले भन्यो, मैले हेर्दा हेर्दै दागको बोटमा 3वटा हाँगा आयो, अनि त्यो हाँगाबाट दाग रस मैले बनाएर राजालाई पिलाएँ मात्रै भन्दै थियो। योसेफले सपनाको अर्थ खोलिदियो, अब तिमीलाई राजाले तिम्रै काममा नियुक्त गर्छ। खुसीको कुरा नि, वाउ भनिदिनुहोस् न, वाउ भनिदिनुहोस् त। खुसीको कुरा, तिमीले देखेको त्यो दागरस टक्राउने व्यक्तिलाई भन्छ तिम्रो काममै राजाले नियुक्त गर्नुहुनेछ। सपना चाहिँ यो 2 जना व्यक्तिले राइट टाइममा राइट व्यक्तिलाई भन्यो। आज म तपाईँलाई एउटा कुरो भनिदिउँ, तपाईँको सपना, तपाईँको दर्शन, सपना देखेर सपनामा हिँड्नेलाई नै भन्नु होला। तपाईँको दर्शन देखेर दर्शनमा हिँड्ने व्यक्तिलाई नै भन्नु होला। तपाईँको सेवाकाईको दर्शन सेवाकाई नै नहिँड्नेलाई भन्नुभयो भने ब्याकस्लाइड बनाउला है। हाम्रो सेवाकाई गर्ने दर्शन हुन्छ, अनि त्यो दर्शन शेयर चाहिँ कस्तो व्यक्तिलाई गर्छौँ भन्दा नि सेवाकाई नै नहिँड्नेलाई गर्छौँ नि त, प्रार्थनै नगर्ने व्यक्तिलाई। तर यहाँनिर यो 2 जना व्यक्तिलाई हेर्नुभयो भने उनीहरूले देखेको दर्शन सपना चाहिँ सपना देखेर सपनामा हिँड्दै गर्ने योसेफलाई नै भनेको, राइट टाइममा राइट व्यक्तिलाई भनेको। आज तपाईँ र मेरो दर्शन कस्तो व्यक्तिलाई सेयरिङ गर्दैछौँ? आज तपाईँ र मेरो सपना कस्तो व्यक्तिलाई भन्दैछौँ प्रिय? तपाईँको बिजनेस गर्ने सपना छ, चोरसँग तपाईँले भन्नु भएको छैन, तपाईँलाई डुबाउला है, आज म तपाईँलाई उत्साह दिन्छु। व्यापार गर्ने व्यक्तिसँगै तपाईँको व्यापारको दर्शन सेयरिङ गर्नु होला। सेवाकै गर्नेले सेवाकै गर्ने सँगै र त्यो दर्शनमा हिँड्ने व्यक्तिलाई नै भन्नु होला, तपाईँलाई उत्साह मिल्छ र राइट सजेसन पाउनुहुन्छ। अनि अन्तमा योसेफले भनिदियो, तिमीलाई चाहिँ राजाले तिम्रै काममा नियुक्त गर्छ। अनि अर्को बनाउने मान्छेलाई पनि खुसी लाग्यो, ओहो मेरो पनि सपनाको अर्थ राम्रै होला, मेरो पनि छ हो भने। जेलभित्र नि भन त तिम्रो। अनि त्यो बनाउने व्यक्तिले पनि भन्यो, 3वटा टोकरी थियो, अनि पहिलो टोकरीमा त्यो राजालाई भन्दै थियो, अनि अरू टोकरीको त चराले ठुङ्दै थियो। त्यति मात्रै भनिसकेको थिएन, योसेफले अर्थ खोलिदिइहाल्यो, राइट अर्थ खोलिदियो। तिम्रो शिर चाहिँ राजाले झुन्डाउँदैछ र तिम्रो मासु चाहिँ चराहरूले खाँदैछ भन्दा झन्डै ढल्यो नि प्रिय। अब म हो भने चाहिँ ढल्थ्यो होला। तिमीलाई चाहिँ अन्त गर्दैछ, तिमीलाई चाहिँ झुन्डाउँदैछ है राजाले भन्दाखेरि ढल्दैन प्रिय? साँच्ची नै भोलिको दिनमा गएर त्यस्तै भयो। एउटालाई राजाले योसेफले अर्थ खोलिदिएको जस्तै भयो, अनि अर्कोलाई चाहिँ अर्थ खोलिदिएको जस्तै राजाले झुन्डाएर मारिदियो। अनि कसलाई चाहिँ झुन्डायो, कसलाई चाहिँ राख्यो भन्दा नि खुवाउनेलाई पिलाउनेलाई चाहिँ राखियो जिउँदै, तर बनाउनेलाई चाहिँ मारिदियो राजाले। आज म तपाईँलाई यसो भनौँ, परमेश्वरको राज्यमा खुवाउने काम गर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले बचाएर राख्नुहुन्छ। तपाईँले कसैलाई प्रभुको वचन खुवाउँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई अझै
बचाउन्। तपाईले सेवा पुर्याउँदै हुनुहुन्छ, अझै बचाउने काम गर्दै हुनुहुन्छ, तपाईले खिलाउने काम गर्दै हुनुहुन्छ, तपाईले संगति खुवाउने काम गर्दै हुनुहुन्छ, सेवाकाई खुवाउने काम गर्दै हुनुहुन्छ, तपाईको सेवाकाईलाई प्रभुले अझै बढाउनु हुनेछ, दिगो बनाउनु हुनेछ प्रिय। यो जुम मार्फत यो सेवाकाई चाहिँ खुवाउने सेवाकाई हुँदैछ, पिलाउने सेवाकाई हुँदैछ। यो नेपाल प्रेयर टिमको सेवाकाईलाई प्रभुले अझै बनाउनु हुनेछ, अझै राख्नु हुनेछ प्रिय। तर कति चाहिँ यस्तो सेवाकाईहरू छ जुन चाहिँ सेवाकाईहरू चाहिँ आफ्नै कम्पोज छ नि, बनाउने सेवाकाई, बनाउने सेवाकाईहरू छ नि। जो बनाउने भनेको चाहिँ आफ्नै कम्पोज, झुटो गवाई बनाएर, झुटो रिपोर्ट भरेर, झुटो झुटो कुरा आफ्नै कम्पोज गर्दै प्रभुले भनेकै छैन, आफ्नै कुरा बनाउँदै त्यो आफ्नै धन्दा गर्नेहरूको सेवाकाईले चाहिँ प्रभुले अब झुन्डाउँदै हुनुहुन्छ। तितो कुरा बोल्दैछ है प्रिय। बनाउनेलाई चाहिँ प्रभुले मार्नु भयो, अर्थ राजाले मार्यो, तर खुवाउनेलाई चाहिँ राजाले बचाइराख्यो। अब बनावटी सेवाकाईहरू चल्दैन प्रिय, अब डुप्लिकेट गवाईहरू चल्दैन, बनावटी आफ्नै हावाको बनाएको कुराहरू चल्दैन। प्रभुलाई मन पर्दैन त्यो कुराहरू प्रिय। अब राइट कुरा खुवाउने व्यक्ति चाहियो, अब राइट कुरा पिलाउने व्यक्ति चाहियो। त्यो सेवाकाईहरू चाहिँ बढ्छ। मैले तपाईँलाई अघि पनि भने, कसैले आज यीशुको नाममा उनीहरूले आफ्नै कुरा बनाउँदैछ। अस्ति विदेशमा गएर मेरो एउटा साथीले भन्दै थियो, गवाई दियो अरे हाम्रो एउटा मान्छेले नि, मैले त किडनी निकालेर प्रभुको सेवाकाई गरेको चर्च बनाएको भने अरे। त्यहाँको मान्छेले डक्टर ट्रिटमेन्ट गर्नु लगेछ कि किडनी छ कि छैन भन्छ, दुईटै किडनी थियो अरे त्यो मान्छेको। हावामा माया लाग्दो गवाई गएर भनेछ विदेशमा, मैले चाहिँ किडनी बेचेर चर्च बनाएको भने अरे, किडनी निकालेर। मण्डलीले चाहिँ नि डक्टर भएकोमा लाँदा त दुईटै किडनी ठिक थियो अरे, भोलि टिकट काटेर फर्काइदियो अरे कटाएर। अब हाम्रो झुटो बनावटी सेवाकाईहरू, झुटो बनावटी कुराहरू प्रभुले अब मार्दै हुनुहुन्छ, नाश गर्दै हुनुहुन्छ। अनि अन्तमा प्रभुले योसेफमाथि एउटा निगाह दिनुभएको थियो। मैले निगाहको कुरा गर्दैछु। निगाह भएको व्यक्तिले चाहिँ राइट टाइममा राइट कुराहरू गर्छ। अनि अन्तमा 2 वर्षपछि राजाले पनि एउटा सपना देख्यो। पक्का पनि सपनाको सिजनै थियो मलाई लाग्छ। राजाले पनि देखेछ नि त सपना फेरि। अब 40-41 अध्याय पुगे है म त प्रिय। अब सके मैले बाइबल बन्द गरेँ। 41 अध्यायमा 40 अध्याय 41 अध्यायमा गएर हेऱ्यौँ भने नि राजाको सपनाको अर्थ खोल्ने मान्छे भेटेको थिएन। अनि अन्तमा चाहिँ योसेफलाई लियो। योसेफले सपनाको अर्थ जब खोलिदियो नि, यो पद चाहिँ म पढेर अन्त गर्छु है, यो पद चाहिँ म पढ्नै पर्छ तपाईँको बिचमा। 41 अध्यायमा जब राजाको सपनाको अर्थ योसेफले खोलिदियो नि प्रिय, 41 अध्यायको 41 पद र 42 पद पढ्दैछु है म। अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिस्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनका मलमलको लुगा पहिराइदिए र तिनका गलामा सुनको सिक्री लगाइदिए। मिठो कुरा, यो योसेफलाई मान्छेले के चाहिँ गरेन होला हौ प्रिय, तर पनि योसेफमाथि परमेश्वरको फेभर, परमेश्वरको निगाहको स्वर्गदूतले उसलाई गाइड गरिराखेको कारणले गर्दाखेरि राजाको पनि अर्थ जब उसले खोलिदियो नि, नम्बर 1 भन्दैछ राजाले छाप औँठी खोलेर लगाइदियो अरे योसेफलाई। परमेश्वरको फेभरले चाहिँ त्यसो गर्छ है प्रिय। छाप औँठी लगाइदियो भनेको चाहिँ अधिकार उसले पायो, त्यो देशमाथि अधिकार पायो। त्यत्रो दिनसम्म ऊ लुटिएको थियो, गुमिएको थियो, तर परमेश्वरको फेभरको कारणले, निगाहको कारणले गर्दाखेरि उसलाई सम्पूर्ण राज्यमाथि परमेश्वरले अधिकार दिनुभयो। तपाईँ पनि आफ्नो जीवनमा प्रभुको सेवाकाई गर्दा गर्दै, प्रभुको काम गर्दा गर्दै धेरैचोटि लुटिनु भयो होला, तपाईँको अधिकारहरू खोसिदियो होला, तपाईँलाई अन्याय र अत्याचार भयो होला। तर आजको दिन प्रभुको वचन सुन्दा सुन्दै परमेश्वरको निगाह तपाईसँग छ। अनि त्यो निगाह गर्ने स्वर्गदूतले तपाईँलाई ढाकेको हुनाले गर्दा अब तपाईँको लुटेको अधिकारहरू प्रभुले फर्काउँदै हुनुहुन्छ प्रिय। लुटिएको सबै कुराहरू प्रभुले फिर्ता गर्दै हुनुहुन्छ तपाईँको जीवनमा। अलिक मुनितिर गएर अर्को कुरो चाहिँ राजाले मलमलको वस्त्र लगाइदियो अरे।
यो व्यक्ति योसेफ कतिचोटि नाङ्गो भएको थियो, कतिचोटि परमेश्वरको फेभर यो व्यक्तिमा भएको कारणले गर्दा ऊ 3 चोटिसम्म नाङ्गो भए तापनि परमेश्वरले यो व्यक्तिलाई उसको राजाको दरबारको मलमलको वस्त्र चाहिँ ओढाइदियो। प्रिय, तपाईँ र मेरो जिन्दगीमा धेरैचोटि हामी नाङ्गियौँ होला, धेरैचोटि तपाईँ र मेरो जिन्दगीमा चाहिँ समस्या भयो, हाम्रो जिन्दगीलाई नग्नतामा हामीलाई पारिदियो होला। प्रिय, आज म तपाईँलाई यसो भनौँ, मानिसले तपाईँ र मलाई लुट्यो, मानिसले तपाईँ र मलाई नाङ्गो झार किन बनाएन होला, तर परमेश्वरको धार्मिकताको वस्त्रले तपाईँ र मलाई ढाक्नु भएको छ। त्यो परमेश्वरको इज्जत र सम्मानको वस्त्रले तपाईँ र मलाई ढाक्नु भएको छ। अलिक मुनितिर आएर भन्छ सुनको सिक्री लगाइदियो अरे। निगा पाएको व्यक्ति चाहिँ यस्तो हुन्छ प्रिय, लास्ट पोइन्टमा पुर्याउँदै गर्दाखेरि पनि परमेश्वरले हामीलाई उठाउनु नै हुन्छ, फर्काउनु नै हुन्छ। हामी डराउनु पर्दैन। सुनको सिक्रीले चाहिँ आदरलाई बताउँछ, सम्मानलाई बताउँछ। तपाईँको आदर गुमिएको थियो, तपाईँको सम्मान र इज्जत लुटिएको थियो होला। अबको दिनहरू चाहिँ परमेश्वरले तपाईँलाई उहाँको फेभर अनुसार त्यो स्वर्गदूतलाई प्रभुले भन्नुहुन्छ, अब तैँले चाहिँ मेरो छोरीलाई गएर त्यो आदर फेरि पनि फर्काइदिनु पर्छ, तैँले चाहिँ मेरो छोरालाई गएर त्यो आदर र सम्मान फर्काइदिनु पर्छ। अब चाहिँ तपाईँ र मेरो आदर र सम्मान फेरि पनि प्राप्त गर्ने समय हो। प्रिय, यो चाहिँ मिठो कुरा भन्छ। 43 ले भन्छ, तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा राखी सवारी गराए, मानिसहरू तिनको अघि घोडा टेकेर झुक भनी कराउँदै हिँडे। हेर्नुहोस् है प्रिय, 43 ले भन्छ राजाले यो व्यक्ति योसेफलाई औँठी मात्रै लगाइदिएन, लुगा मात्रै लगाइदिएन, सिक्री मात्रै लगाइदिएन, तर दोस्रो प्रशासकलाई जस्तो रथमा राखेर हिँडायो अरे। द्याट मिन्स पहिलो रथमा होइन, दोस्रो रथमा राख्यो अरे। यसको अर्थ चाहिँ के हो भन्दा नि प्रिय, दोस्रो रथमा राख्नु भनेको चाहिँ के हो भन्दा नि, रथ भनेको चाहिँ लडाइँमा प्रयोग गर्ने एउटा औजार, एउटा लडाइँमा प्रयोग गर्ने एउटा साधन हो होइन, रथ भनेको चाहिँ। तर बाइबलले भन्छ पहिलो प्रशासक जस्तो होइन, पहिलो रथको कुरा गरेको होइन, दोस्रो रथको कुरा गरेको छ। किनभने लडाइँमा चाहिँ पहिलो रथमा जो अगाडि हुन्छ त्यो मान्छे ठहरै मर्छ, पछाडि अगाडिबाट आएको दुश्मनको प्रहारले होइन। अगाडिको रथमा छ भने पहिला अगाडि जाने नै मर्छ। तर किन यहाँनिर चाहिँ दोस्रो प्रशासक झैँ दोस्रो रथमा भन्छ भन्दाखेरि चाहिँ नि, उसको सुरक्षाको लागि चाहिँ अगाडि चाहिँ कसै छ अनि पछि चाहिँ ऊ सुरक्षित छ भन्नु खोजेको। वास्तवमा आज तपाईँ र मेरो जीवनमा पनि हाम्रो परम प्रभु परमेश्वर चाहिँ हाम्रो अगाडि प्रशासक हुनुहुन्छ। हाम्रो अघि चाहिँ परम प्रभु परमेश्वर र स्वर्गदूतहरू, निगाको स्वर्गदूत चाहिँ हाम्रो अघि छ प्रिय। अनि हामी चाहिँ उहाँको पछि छौँ र तपाईँ र मेरो जीवन चाहिँ हाम्रो परम प्रभु निगाको परमेश्वर नै अघि हुनुहुन्छ भने, हाम्रो निगाको स्वर्गदूत नै हाम्रो अगाडि छ भने तपाईँ र म चाहिँ त्यसै पनि सुरक्षित छौँ प्रिय। तपाईँ र म चाहिँ त्यसै पनि सुरक्षित छौँ, किनभने हाम्रो अघि परमप्रभु हुनुहुन्छ। उहाँलाई उछिनेर प्रहार गरेर कसैले पनि सिद्ध्याउन सक्दैन। यसकारणले गर्दा वी आर सेफ, हामी सेफ छौँ, हामी बचाएको छौँ। किन भन्दा हाम्रो अघि निगाहको परमेश्वर हुनुहुन्छ अनि निगाहको स्वर्गदूत छ। अनि योसेफलाई परमप्रभु परमेश्वरले वृद्धि गर्नु भए चाहिँ, अनि तपाईँ र मेरो जीवनमा योसेफलाई निगाह गर्नु भए चाहिँ तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले निगाह गर्नुभएको छ। अनि त्यो निगाहको स्वर्गदूत छ। तपाईँ र म खाडलमै जान किन नपरोस्, तपाईँ र म नाङ्गो झार हुन किन नपरोस्, तपाईँ र मेरो जीवनमा दोष नै किन नआओस्, त्यति बेला पनि निगाहको परमेश्वर र निगाहको स्वर्गदूतले तपाईँ र मलाई ढाकेको हुनेछ। हामी डराउने छैनौँ। परमेश्वरको वचनको लागि छोटो धन्यवाद दिनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। बुबा, तपाईँलाई धन्यवाद। हामीले 3वटा स्वर्गदूतहरूको विषयमा आज हेरेका छौँ अनि तपाईँ परमेश्वरले हाम्रो लागि खटाइदिनु भएको स्वर्गदूतहरूको सेवालाई आज हामीले प्रभु बुझेका छौँ। हामीलाई गार्ड गर्ने एन्जलको विषयमा हामीले हेरेका छौँ अनि हामीलाई यात्रामा कृपा गर्ने एन्जलको विषयमा हेरेका छौँ। अनि प्रभु हाम्रो जीवनमा कसरी चाहिँ निगाह गर्ने, फेभर गर्ने एउटा एन्जल हुन्छ त्यो कुराको विषयमा पनि हामीले हेरेका छौँ। तपाईँलाई धन्यवाद। हामी कति धेरै प्रोटेक्टेड छौँ, हामी कति धेरै सुरक्षित छौँ भन्ने कुरा आज तपाईँको वचनबाट हामीले हेर्न सक्यौँ। अनि सबै कुराको लागि धन्यवाद। जुममा रहनुभएका सबैमाथि यो एन्जलहरूलाई म रिलिज गर्दछु। तपाईँको वचनको लागि धन्यवाद भन्छु येशू ख्रीष्टको नाउँमा। आमेन, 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 आमेन।
सभालाई जय मसीह, प्रभुले धेरै आशिष दिउन्। यो समय प्रभुको छोरालाई दिदछु।